व्यवस्था के रहेछ त पेनल ब्याज दर 2% भन्दा बढी नहुनु हुने व्यवस्था रहेछ, जसलाई मैले यो नोटहरुमा तपाईलाई बोल्ड गरिदिएछु। यो सबै पढेर लेख्न थाल्नु हो भने तपाईलाई साध्य हुँदैन। त्यसै कारणले 1 नम्बर बुँदा के रहेछ त यहाँ तपाई हेर्नुहुन्छ भने आधार दरसँग सम्बन्धित छ। अब सिम्पल छ, आधार दरसँग कर्जाको ब्याज दरलाई लिंक गर्नु पर्दो रहेछ। त्यसरी तपाईको भाषामा लेख्दा पनि भयो। त्यस्तै दोस्रो प्वाइन्ट के रहेछ त कर्जामा लाग्ने पेनल जुन ब्याज दर हो 2% भन्दा बढी लगाउन नपाइने भन्ने व्यवस्था रहेछ। त्यस्तै तेस्रो व्यवस्था के छ त अलग अलग प्रत्येक कर्जाको लागि चाहिँ कर्जाको प्रकार तथा भुक्तानी अवधिको आधारमा अलग अलग प्रिमियम दर तय गरी मासिक रूपमा कर्जा तथा सापटको ब्याज दर निर्धारण तथा प्रकाशन गर्नुपर्ने छ। महिना महिनामा चाहिँ तपाईले प्रत्येक महिना डिपोजिटको पनि कर्जाको पनि प्रकाशित गर्नु पर्यो र त्यसको विवरण चाहिँ प्रत्येक त्रैमासमा नेपाल राष्ट्र बैंकमा पठाउनु पर्यो। र मैले पहिला पनि भनिसकेको छु र यो चाहिँ जुन महिना लागू हुने हो, यो हामीले डिपोजिटमा पनि कुरा गर्यौं। जस्तै कार्तिक महिनाको लागि छ भने असोज महिनाको अन्तिमसम्ममा यो चाहिँ के ब्याज दर प्रकाशित गरिसक्नुपर्ने छ। यो कर्जा र डिपोजिट दुवैको लागि हो। हामीले यही कुरा डिपोजिटमा पनि गरेका थियौं। त्यसलाई चाहिँ मैले के गरिदिएछु यहाँ अलिकता बोल्ड गरिदिएछु ताकि तपाईलाई सजिलो होस्। र अर्को मैले पहिला नै भनिसकेको छु कुनै सन्दर्भमा यहाँ पनि आइसक्यो, प्रिमियम दर परिवर्तन गर्दा अर्धवार्षिक रूपमा मात्रै परिवर्तन गर्न सक्नुहुन्छ, मासिक रूपमा सक्नुहुन्न। तर बेस रेट चाहिँ के हुन्छ तपाईको कस्ट अफ फन्ड र अपरेसन कस्ट बढ्यो भने मासिक रूपमा पनि परिवर्तन हुन सक्छ। त्यो चाहिँ तपाईले मासिक रूपमा प्रकाशित गर्नुपर्छ। तर त्यसमा लाग्ने जुन बेस रेट प्लस 2% 3% भनेर जुन प्रिमियम लिनुहुन्छ त्यो 2 या 3% त्यो चाहिँ तपाईले के हो अर्धवार्षिक रूपमा मात्रै परिवर्तन गर्नुपर्छ भनेर लेखेको छ। तर त्यसको आशय के हो भने यदि तपाई घटाउन चाहनुहुन्छ भने आपत्ति छैन, बढाउन चाहनुहुन्छ भने चाहिँ 6 महिना अगाडि तपाईले बढाउन सक्नुहुन्न। घटाउन चाहिँ चाहने हो ल हामी प्रिमियम दरै घटाइदिन्छौं भन्ने निर्णय गर्ने हो भने चाहिँ 6 महिना अगाडि पनि पाइयो। तर किन गर्छन् र बैंकले, हैन? त्यसको आशय यो हो। त्यस्तै अब अर्को चाहिँ मेजर कुरा यहाँ यो फेरि दोहोरिएको छ। त्यही कुरा हामीले डिस्कस गरिसक्यौं। 5 नम्बरमा कुनै व्यक्ति वा फर्मलाई प्रदान गरिने कर्जा तथा सापटको ब्याज दर निर्धारण गर्दा आधार दरमा थप गरिने प्रिमियम दर स्पष्ट रूपमा उल्लेख गर्नुपर्छ भनेको चाहिँ यो अफर लेटरमा उल्लेख गरेर लिखित रूपमै दिनुपर्छ भने पछि गएर म्यानिपुलेट गर्न पाइँदैन। यो त माथिको बुँदामा पनि आयो। तर यो बुँदाको आशय के हो भने तपाईले लिखित रूपमै अफर लेटरमै यो कुरा प्रष्टसँग लेखेर दिनुपर्छ। पछि भन्नु भने त्यो चाहिँ एक्जिक्युसन हुँदैन। यहाँ पछाडी कुरा पनि छ के हुन्छ भन्ने। अर्को व्यवस्था के छ, ऋणी संघको सहमतिमा 1 वर्षभन्दा बढी भुक्तानी अवधि भएका आवधिक प्रकृतिको कर्जाको लागि तोकिएको अवधिभर ब्याज दर परिवर्तन नहुने गरी स्थिर ब्याज दर फिक्स्ड इन्ट्रेस्ट रेट तोक्न सक्नेछन्। यस्तो स्थिर ब्याज दर तोकिएको अवधिभर परिवर्तन गर्न पाइने छैन। हेर्नुस् त 1 वर्षभन्दा बढी भुक्तानी अवधि भएको आवधिक प्रकृतिको कर्जाको लागि चाहिँ फिक्स रेट तोक्न सकिने भयो, तर ऋणीको सहमतिमा। यदि ऋणी भेरिएबल रेट चाहन्छ भने भेरिएबल रेट दिन सकियो। नेपालमा फिक्स रेटको चलनै थिएन के, पोहोर सालको मोनेटरी पोलिसीबाट यो कुरा आएको हो। त फिक्स रेट चाहने पनि हुन्छ कोही। यस्तो हुन्छ यसको सिद्धान्त, जो चाहिँ रिस्क लिन सक्ने रिस्क टेकर हो उसले भेरिएबल रेट लिन्छ, हैन? वा फ्लोटिङ रेट लिन्छ कुनै इन्डेक्ससँग जोडेर। जो चाहिँ रिस्क लिन चाहदैन ओभर द टाइम उसले के गर्छ, फिक्स रेट तपाईको प्रिफर गर्छ। त नेपालमा गत वर्षको मोनेटरी पोलिसीबाट फिक्स्ड इन्ट्रेस्ट रेटको पनि यो कुरा आयो। अर्को चाहिँ यो फेरि अफर लेटरसँग सम्बन्धित छ। ऋणीलाई दिने कर्जा प्रस्ताव पत्र अफर लेटरमा आधार दरमा थप गर्ने प्रिमियम दर स्पष्ट रूपमा उल्लेख गर्नुपर्नेछ। प्रिमियम दर तय गर्दा कर्जाका लागि आवेदन प्राप्त हुँदाका बखत प्रकाशित प्रिमियम दर भन्दा बढी तय गर्न पाइने छैन। तपाईले कर्जा अहिले असोजमा दिँदै हुन्छ भने तपाईको असोजको प्रिमियम दर लाउनु पर्यो। भोलि गएर चाहिँ कार्तिकको या मुंगसिरको कतिखेर हुन्छ 6 महिना पुगेपछि त्यो बेला प्रकाशित प्रिमियम दर तपाईले लाउन पाउनुहुन्न भनेको। जुन बेला उसले कर्जा लिएको हो त्यही बेलाको प्रिमियम दर चाहिँ प्रिभेल गर्ने भयो, लागू हुने भयो। त्यस्तै गरी एक पटक प्रिमियम दर निर्धारण गरी ऋणीलाई दिने कर्जा प्रस्ताव पत्रमा उल्लेख गरी कर्जा प्रवाह गरे पश्चात प्रिमियम दर वृद्धि गर्न वा कुनै किसिमको डिस्काउन्ट प्रदान गरी पुनः स्वतः वृद्धि हुने जस्ता योजना लागू गर्न पाइनेछ।
एक पटक तपाईले प्रिमियम दर तोकिसकेपछि अनि प्रिमियममा तलमाथि तपाईले गर्न पाउनुहुन्छ। त्यो 6 महिनामा चेन्ज हुने कसलाई हो? नयाँ कर्जाका लागि। नयाँ कर्जाका लागि तपाईले 6 महिनामा चेन्ज गर्न सक्नुहुन्छ। तर एकपटक कसैलाई दिइसक्नु भने अब प्रिमियममा त्यही कर्जामा पुरानो कर्जामा तपाईले चेन्ज गर्न सक्नुहुन्न। तर एउटा व्यवस्था छ, तर ऋणीले कर्जाको साउँ तथा ब्याज समयमै चुक्ता नगरेको भन्दा डिफल्ट गर्यो, जुन उद्देश्यका लागि कर्जा लिएको सो उद्देश्यमा कर्जा प्रयोग गरेन, धितो सम्पत्तिमा हानि नोक्सान पुर्याउने कार्य गरेको लगायत कर्जाका अन्य शर्तहरू पालना नगरेको अवस्थामा कर्जा प्रस्ताव पत्रमा तोकिए बमोजिम हर्जाना दर थप गर्न यो व्यवस्थाले बाधा पुर्याएको मानिने छैन। भनेपछि यदि डिफल्ट गर्यो, डिफल्टका विभिन्न रूप हुन्छन्, ब्याज तिरेन, सामा तिरेन, धितो बेच्दियो मेनिपुलेट गरेर भने त्यस्तोमा चाहिँ तपाईको बढी ब्याज लायो भने यो प्रिमियम बढी लायो भनेर भन्न पाइने छैन भन्ने एउटा बैंकलाई सुविधा दियो, बैंकलाई फेभर गर्यो। त्यस्तै अघि नै पनि मैले भनिसकेँ, ऋणीले लिने थप कर्जा वा बैंक तथा वित्तीय संस्थाले प्रयोग गर्ने प्रवाह गर्ने नयाँ कर्जाको हकमा नयाँ प्रकाशित प्रिमियम दर लागू गर्न सक्नुहुन्छ। तर पुराना कर्जामा चाहिँ तपाईको पुराना कर्जामा प्रिमियम थप हुने गरी चाहिँ तपाईले लगाउन सक्नु भएन। त्यस्तै इजाजत पत्र प्राप्त संस्थाले यसअघि प्रभावित कुनै कर्जाको सन्दर्भमा ऋणीलाई दिएको कर्जा प्रस्ताव पत्रमा प्रिमियम दर स्पष्ट उल्लेख नगरी सिधै ब्याज दर तोकेको भएमा त्यस्ता कर्जाहरूको हकमा अफर लेटरमा तोकिएको ब्याज दर र कर्जा प्रवाहको बखत कायम भएको सम्बन्धित बैंक वा वित्तीय संस्थाको आधार दर बीचको अन्तरलाई नै प्रिमियम मान्नुपर्ने छ। यदि यो व्यवस्था लागू हुनुभन्दा अगाडि या यो व्यवस्था लागू भइसकेपछि पनि तपाईको प्रिमियम दर तोकिया रहेनछ भने त्यो बेलाको आधार दर र त्यो बेला दिएको ब्याज दर, मान्नुस् त्यो बेला आधार दर रहेछ 5% कुनै बैंकको, त्यसको कर्जाको ब्याज दर रहेछ 9%, भनेपछि 9% माइनस 5% भनेको 4% लाई प्रिमियम मान्न सकिने भयो भन्ने यो व्यवस्था भयो। र अर्को चाहिँ एउटा चाहिँ स्पेशल व्यवस्था छ, यो इन्टरभ्यूमा पनि सोधिन सक्छ भाइ बहिनी हो। यो चाहिँ विपन्न वर्गमा प्रवाह गर्नुपर्ने कर्जा सम्बन्धी व्यवस्था हो। यसमा चाहिँ निर्देशन नम्बर पनि मैले उल्लेख गरिदिएको छु 17075। बमोजिम ज्येष्ठ नागरिक, दलित, मुक्त कमैया, वादी, हलिया, द्वन्द्व पीडित, एकल महिला र फरक ढङ्गले सक्षम भनेको अपाङ्ग भन्छौँ हामी, सक्षम व्यक्तिलाई प्रवाह गर्ने विपन्न वर्ग कर्जाको ब्याज दरमा कम्तीमा 1% बिन्दुले सहुलियत दिने व्यवस्था मिलाउनु पर्यो। यदि त्यो महिलाको नाममा गएको छ, ज्येष्ठ नागरिक भने 60 वर्षभन्दा माथिको छ, दलितको नाममा, मुक्त कमैयाको नाममा, हैन, यस्तो स्पेशल फेसिलिटी दिएका वर्गहरूको नाममा गएछ भने तपाईले 1% बिन्दुले चाहिँ के गर्नुपर्छ त तपाईको सहुलियत दिने व्यवस्था मिलाउनु पर्छ भनेको अरूलाई त्यस बखत प्रिमियम 5 छ भने उहाँलाई प्रिमियम कति लाउनु पर्यो? 4 लाउनु पर्यो। यो प्रिमियममा मात्रै हो, बेस दरमा होइन, हैन। 1% बिन्दुले के गरिदिने? सहुलियत दिने। अर्को यो गत वर्षको व्यवस्था हो। यो गत वर्षको मोनेटरी पोलिसीबाट आएको व्यक्तिगत आवधिक कर्जाको ब्याज दर सम्बन्धी व्यवस्था, हैन, पर्सनल टर्म लोन भन्छन् यसलाई अंग्रेजीमा। व्यक्तिगत आवधिक कर्जाको ब्याज दर सम्बन्धी गत वर्षको मौद्रिक नीति 77 सालको मौद्रिक नीतिमा एउटा स्पेशल व्यवस्था गरेछ। त्यसको बारेमा हेरौँ। 1 वर्षभन्दा बढी भुक्तानी अवधि भएका व्यक्तिगत आवधिक कर्जाहरूको ब्याज दर परिवर्तन नहुने गरी स्थिर ब्याज दर कायम गर्नु। अब व्यक्तिगत आवधिक कर्जा पनि कतिपय भाइ बहिनीलाई कन्फ्युज होला कि फेरि म 1 मिनेट त्यसलाई के हो भनेर सम्झाउँछु। यी भनेका त्यस्ता कर्जा हुन् जो व्यक्तिको नाममा गएका हुन्छन् के संस्थालाई, जस्तै केशव प्रसाद लम्सालको नाममा, व्यक्तिकै नाममा, गोकुलदेव जोशीको नाममा या सरिता खड्काको नाममा, व्यक्तिको नाममा, हैन, व्यक्तिको नाममा गयो तर 1 वर्षभन्दा बढीको। अनि त्यो कर्जाको प्रकृति कस्तो हो त? किस्तामा प्रवाह हुने, जसलाई टर्म लोन भन्छन्, हैन। त्यस्तो कर्जा छ भने त्यसमा चाहिँ के हो, ब्याज दर चाहिँ स्थिर कायम गर्नुपर्छ भनेर व्यवस्था गरियो। यसको चाहिँ निकै विरोध पनि भयो, तर राष्ट्र बैंक के भयो, यसमा अडान लियो र यो परिवर्तन भएन र यो वर्ष पनि यो कायमै रह्यो। यो त अब निर्देशनमै आइगयो, हैन। यस प्रयोजनको लागि इजाजत पत्र प्राप्त संस्थाले 1 वर्षभन्दा बढी भुक्तानी अवधि भएको प्रत्येक व्यक्तिगत आवधिक कर्जाको ब्याज दर भुक्तानी अवधिभर परिवर्तन नहुने गरी स्थिर ब्याज दर निर्धारण गर्नुपर्ने छ। तर ग्राहक स्वयंले इजाजत पत्र प्राप्त संस्थाको आधार दर परिवर्तन हुँदा परिवर्तन हुने परिवर्तनीय ब्याज दरमा कर्जा लिन चाहेमा
ग्राहकको अनुरोधमा परिवर्तनीय ब्याज दर कायम गर्न यो व्यवस्थाले बाधा पुर्याएको मान्ने छैन। यो कस्तो अवस्था हुन्छ त? यो चाहिँ कृषि विकास बैंकमा, नेपाल बैंक लिमिटेडमा, राष्ट्रिय वाणिज्य बैंकमा हुने सम्भावना यसको बढी हुन्छ। किनभने डिपोजिटको रेट घट्नासाथ त्यहाँको बेस रेट घट्छ। बेस रेट घट्दाखेरि उसलाई फिक्स रेट लिने भन्दा फाइदा हुन सक्छ। त्यो कुरा आकलन गरेर ग्राहकले नै मलाई फिक्स रेट चाहिएन, म भेरिएबल रेटमै चाहिँ कर्जा लिन्छु भन्छ भने चाहिँ फेरि यो बाधा परेको मानिएन। त्यस्तै यो व्यवस्था व्यक्तिको नाममा प्रवाह हुने घर कर्जा लगायत मासिक वा कुनै पनि आवधिक किस्तामा भुक्तानी हुने गरी प्रवाह गरिएका 1 वर्षभन्दा बढी भुक्तानी अवधि भएका कर्जाहरूमा लागू हुन्छ। व्यक्तिको नाममा भयो हैन, घर कर्जा होस् या अरू कुनै कर्जा होस्, यदि व्यक्तिको नाममा छ र किस्तामा छ भनेपछि यो व्यवस्था लागू हुने भयो। र यो निर्देशन जारी हुनु पूर्व मासिक, त्रैमासिक, आवधिक किस्तामा भुक्तानी हुने गरी व्यक्तिको नाममा प्रवाह भएका घर कर्जा, गाडी कर्जा लगायतका आवधि, यसमा पर्सनल ओडी पनि हुन्छ, यहाँ छुटेको छ, पर्सनल ओडी नाम लेखेको छैन तर पर्सनल ओडी पनि हुन्छ, इन्स्टलमेन्ट वालो हैन। घर कर्जा, गाडी कर्जा लगायतका आवधिक कर्जाको हकमा ग्राहकको अनुरोधमा स्थिर ब्याज दर कायम हुने गरी कर्जाका शर्तहरू परिवर्तन गर्नुपर्नेछ। यदि त्यो खालका कर्जा चाहिँ यो व्यवस्था लागू हुनुभन्दा अगाडिदेखि रहेछ भने पनि त्यो भेरिएबल दरको कर्जा छ भने त्यसलाई स्थिर दर, फिक्स रेटमा कन्भर्ट गर्नुपर्ने भयो हैन। त्यस्तै गरी यो व्यवस्थाको अनुपालनका लागि कर्जाका शर्त वा भुक्तानी तालिका वा किस्ता रकममा भएको परिवर्तनलाई पुनर्तालिकीकरण वा पुनर्संरचना मानिने छैन। अब यो व्यवस्था लागू गर्न तपाईले फिक्स भेरिएबललाई फिक्समा लैजानुभयो, अब ब्याज दरको प्रकृति चेन्ज गर्नुभयो, त्यसैले यो चाहिँ के भयो, पुनर्संरचना भयो भनेर त्यसलाई फेरि वाच लिस्टतिर लानु परेन। पुनर्संरचना या पुनर्तालिकीकरण गरेर तपाईको त्यसको प्रोभिजन चाहिँ धेरै राख्नु परेन, 1% राख्दा पनि भयो, त्यो प्रयोजनका लागि हो हैन। कर्जा अवधिभर परिवर्तन नहुने गरी नयाँ कर्जाको लागि तोकिने स्थिर ब्याज दर अर्धवार्षिक रूपमा मात्र निर्धारण तथा प्रकाशित गर्नुपर्छ। यसरी स्थिर दर प्रकाशित गर्दा चाहिँ 6 महिनामा गर्ने, बीचबीचमा गर्नु परेन, वर्षको 2 पटक मात्रै गर्नुस् भनेर नेपाल राष्ट्र बैंकले भन्छ। यो हो भाइ बहिनी हो कर्जाको ब्याज दर सम्बन्धी नेपाल राष्ट्र बैंकले गरेको व्यवस्था, जो कि हामी प्रुडेन्शियल नर्म्स अन्तर्गत हिजो डिपोजिटको ब्याज दरको व्यवस्थाको बारेमा कुरा गर्यौं, आज चाहिँ हामीले के गर्दैछौँ त, कर्जाको ब्याज दरको बारेमा कुरा गर्दैछौँ। त्यस्तै गरी अब मुद्दती निक्षेप धितोको बारेमा पनि एउटा स्पेशल ब्याज व्यवस्था गरेको छ। यो सिम्पल छ, पढ्दा म खाली सम्झाउँछु। मुद्दती खाता खोल्ने बखतमा नै तपाईले ग्राहकलाई प्रश्न लिखित रूपमा के दिनु पर्यो भने, यो मुद्दती रसिदको धितोमा तपाईले कर्जा लिनुहुन्छ भने त्यसमा हामी या त मुद्दती रसिदमा उल्लेखित ब्याज दरमा केही प्रिमियम थपेर गर्छौं भन्ने एउटा हुन सक्छ, अर्को चाहिँ या आधार दरमा प्रिमियम दर तोक्छौं भन्ने हुन सक्छ। त्यो दुईटा मध्ये कुन नियम लागू गर्ने हो त्यो नियम प्रष्ट रूपमा उल्लेख गरेर तपाईले उहाँलाई मुद्दती रसिद खोल्ने बेलामा नै तपाईको प्रिमियम दर कति हुने के वा मुद्दतीमा उल्लेखित ब्याज दर भन्दा कति बढीमा कर्जा दिने हो त्यो कुरा चाहिँ प्रष्ट रूपमा लेख्नु पर्यो। उदाहरणका लागि मान्नुस् मेरो 1 लाख रुपैयाँको मुद्दती रसिद म कृषि विकास बैंकमा खोल्न गएँ भने त्यही बेला मलाई भनिदिनु पर्यो कि यो 1 लाख रुपैयाँको मुद्दती रसिदबाट तपाईले ऋण लिन खोज्नुभयो भने यसको ब्याज दर अहिले 8% छ, हामी चाहिँ 2% जोडेर 10% मा तपाईलाई कर्जा दिन्छौं भन्नु पर्यो, या के भन्नु पर्यो, तपाईलाई हामी त्यो बेलाको बेस रेट प्लस 2% प्रिमियम लिएर गर्छौं भनेर त्यो पहिले नै लिखित रूपमा दिनुपर्ने व्यवस्था गरेको छ। तर यो पालना भएको देख्दिनौं, किनभने मुद्दती रसिद यसो सानोतिनो खोल्न जाँदा कुनै बैंकले पनि यो गराएको मैले देखेको छैन प्र्याक्टिकली, तर यो चाहिँ एउटा नियम हो हैन। त्यस्तै अर्को ब्याज दर सम्बन्धी स्प्रेडको बारेमा कुरा छ। स्प्रेडको बारेमा हामीले पटक पटक छलफल गरिसकेका छौं। यहाँ अलिकता थोरै विस्तृत रूपमा स्प्रेड पूरा गरेन भने के हुन्छ भन्ने बारेमा पनि अलिकता कुरा गरौँ।
स्प्रेड दरको बारेमा मैले भाइ बहिनीलाई धेरै पटक सम्झाएको छु। यो चाहिँ निक्षेपको औसत ब्याज दर र कर्जाको औसत ब्याज दरको फरक हो। यसमा के गर्नु पर्यो त, कर्जाको औसत ब्याज दर माइनस निक्षेपको औसत ब्याज दर गर्नु भने स्प्रेड रेट त्यही हो। र त्यसमा चाहिँ त्यो रेट चाहिँ 4.4 भन्दा बढी हुनु हुँदैन क वर्गको लागि, र ख र ग वर्गको लागि 5% हुनुपर्छ। यो व्यवस्था हो। त स्प्रेड दर भनेको के रहेछ त, तपाईको कर्जाको औसत दरमा, औसत ब्याज दरमा निक्षेपको औसत ब्याज दर घटाएर आउने अङ्कलाई चाहिँ के भन्दा रहेछन्, औसत तपाईको स्प्रेड रेट या ब्याज दर अन्तर भन्दा रहेछ। र यो विषयमा चाहिँ अलिकता, यति त हामीले पटक पटक डिस्कस गरेको विषय हो, अलिकता केही नयाँ कुराहरू यहाँ छन्। अब यो स्प्रेड दर कति कतिमा हुने त भन्दा मासिक रूपमा तपाईले निकाल्नु पर्छ हैन। मासिक रूपमा स्प्रेड दर तपाईले निकाल्नु पर्छ, यो व्यवस्था हो। त्यस्तै यो स्प्रेड दर चाहिँ तपाईले लागू गर्नु भएन, 4.4 भन्दा माथि लैजानु भयो भने के होला त, यी कारबाही हुन्छन् अरे के। यी कहिलेकाहीँ यो सर्ट क्वेसनमा आउनु पनि सक्छ, त्यसैले मैले यसलाई हटाउन सकिनँ। जसरी हामीले सीआरआर नपुग्दा, एसएलआर नपुग्दा हुने कारबाहीहरूको बारेमा गर्यौं नि हैन, तपाईको बैंक रेट बराबर बैंक रेटको डेढी, बैंक रेटको 2 गुणा भनेर गर्यौं नि, त्यस्तै गरी अब स्प्रेड रेट चाहिँ मा गडबड गर्नुभयो, घटाउनु भयो भने केही छैन है। फेरि 4.4 को ठाउँमा 3 भयो भने मोर देन बेटर, एकदम खुसी, राष्ट्र बैंकले केही गर्दैन। तर 4.4 भन्दा बढी गर्नु भने चाहिँ यो तपाईलाई कारबाही हुन्छ। के कारबाही हुँदो रहेछ त, गजब गजब कारबाही छ यसमा। वाणिज्य बैंकको शाखा कार्यालय नभएको स्थानीय तह बाहेकका स्थानमा शाखा कार्यालय विस्तार गर्नुमा रोक लगाउने। नयाँ शाखा खोल्नु हो भने त्यतिखेर स्थानीय तहमा वाणिज्य बैंकको एउटा शाखा पुर्याउने भन्ने व्यवस्था थियो, अहिले पनि छ। 5-6वटा शाखा, 5-6वटा स्थानीय तहमा अहिले पनि पुगेको छैन। त्यो बाहेक अन्य ठाउँमा ल काठमाडौँको कोटेश्वरमा खोल्छु, विराटनगरको महेन्द्र चौकमा खोल्छु भन्नु भने पाउनु भयो, बुझ्नुभयो नि। त्यस्तै कर्जालाई पनि अप्ठ्यारो पार्दियो। भूकम्प पीडितलाई प्रभाव गर्ने बाहेकका अन्य पुनर्कर्जा सुविधा प्रदान गर्छ। भूकम्प पीडितको हकमा पुनर्कर्जा दिन्छ, तर अन्यको पनि पुनर्कर्जा हुन्छ नि त, औद्योगिक पुनर्कर्जा हुन्छ। अब तपाईको प्रायोरिटी सेक्टरको जस्तै हाइड्रोमा हैन, इनर्जी सेक्टरमा, कृषिमा, यस्तोमा पनि पुनर्कर्जा हुन्छ, त्यो कुनै पुनर्कर्जा दिने भएन। त्यस्तै गरी हेर्नुहोस् न, यो छ सबभन्दा खतरनाक, सो आर्थिक वर्षको बोनस शेयरको कर प्रयोजन बाहेकको नगद लाभांश घोषणा गर्न तथा वितरण गर्न रोक लगाउँछ। नगद लाभांश दिन पाउँदैन, तर बोनस शेयर पाउँछ, र बोनस शेयरको कर प्रयोजनको लागि रकम दिन पायो, तर डिभिडेन्ड, क्याश डिभिडेन्ड दिन यसले रोक लगाउन सक्ने भयो। र प्रत्येक महिना औसत ब्याज दर अन्तर्गणना सम्बन्धी विवरण उसले तोकेको ढाँचा बमोजिम नेपाल राष्ट्र बैंकमा पठाउनु पर्यो हैन। तर केही वेभियरहरू छ, केही कुरामा चाहिँ छुट दिएको छ। के भनेको छ, माथि जुनसुकै कुरा लेखिएको भए तापनि देहाय बमोजिमको अवस्थामा यो कारबाही चाहिँ हुने छैन। के भयो भने हुने रहेछ त, हिजो पनि भन्यौं हामीले, समस्याग्रस्त घोषणा गरिएको संस्थाहरूको हकमा उक्त संस्था समस्याग्रस्त रहँदा वा समस्याग्रस्तबाट हटेको 2 वर्षसम्म स्प्रेड रेटमा तलमाथि भएछ भने पनि कारबाही नगर्न सक्ने भयो हैन। त्यस्तै अर्को व्यवस्था छ, वाणिज्य बैंकहरू एक आपसमा गाभ्ने गाभिने, हिजो पनि थियो नि हैन, निक्षेप र कर्जामा पनि थियो। वाणिज्य बैंकहरू एक आपसमा गाभ्ने गाभिने वा प्राप्ति प्रक्रियामा संलग्न भई 2000 असार मसान्तसम्म एकीकृत कारोबार सञ्चालन गर्नेमा 2078 असार मसान्तसम्म भन्ने निर्देशिकामा छ। तर यो चाहिँ अब नयाँ जब निर्देशिका अपडेट हुन्छ, यो सायद दशैंपछि हुन्छ, त्यसमा चाहिँ 79 साल असार भनेर आउँछ। किनभने यो के हो, पुरानो निर्देशिका हो, निर्देशिका अहिले अपडेट भइसकेको छैन, खाली के छ तपाईको चाहिँ नि मोनेटरी पोलिसीबाट यसलाई चाहिँ कायम गरेको छ। ठीक छ। अब भाइ बहिनी हो, वित्तीय स्रोत संकलन सम्बन्धी निक्षेपको उसले डेप्ट इन्स्ट्रुमेन्ट गर्नेको हामीले यसभन्दा अगाडि विस्तृत रूपमा छलफल गरिसकेका छौं। त्यो चाहिँ केमा छ, यो परिपत्र नम्बर 16 मा छ। मैले अर्कै वर्ड फर्मेटमा यसलाई तपाईहरुको भाषा मिल्ने गरी कन्भर्ट गरेर तपाईहरुलाई यो भन्दा धेरै अगाडि नै वित्तीय स्रोत संकलन सम्बन्धमा अब डिपोजिट कति गर्न सक्ने,
ए क्लासका को असीमित, बी क्लासका को 20%, सी को 15, डी को 10 भन्दै र अरू डेप्ट इन्स्ट्रुमेन्टको बारेमा पनि हजुरहरूलाई मैले सम्झाइसकेको छु। यो खाली मैले रिमाइन्डरको लागि, तर नोटमा यो हटाइदिनु भएन हैन। हुन अर्को ठाउँमा छ यसको राम्रो, तर प्रुडेन्शियल नर्म्समा यो हो नि त 16 नम्बरको व्यवस्था। त्यसैले के छ, यो यहाँ पनि राखेको छ, तर यो 16 नम्बर परिपत्र चाहिँ हामीले व्यापक रूपमा तपाईको यो भन्दा अगाडि नै प्रुडेन्शियल नर्म्स भन्दा पनि नेपाल बैंकका जुन 2-3 वटा क्लास लियौं त्यो भन्दा अगाडि नै यसको हामीले विस्तृत रूपमा छलफल गरिसकेका छौं। त्यसैले यसलाई मैले यहाँ चाहिँ तपाईको उल्लेख गर्न चाहिन, तर यो फर्मेटमा चाहिँ धेरै छ। जुन तपाईलाई अर्को फर्मेटमा नोटमा दिया छ त्यसमा चाहिँ कतिपय कुरा तपाईको लेभल नमिल्नेलाई मैले काटेर पनि दिया छु। भाइ बहिनी हो, यति हो प्रुडेन्शियल नर्म्स, जो कि हामीले 3 दिन लगभग लगाएर सकेका छौं। र यो प्रुडेन्शियल नर्म्स अन्तर्गत हामीले कतिवटा परिपत्रको बारेमा डिस्कस गर्यौं। हेर्नुस् है, परिपत्र पनि हामीले अब धेरैवटा नेपाल राष्ट्र बैंकका निर्देशनहरूको बारेमा गरिसक्यौं। हेर्नुस् त कतिवटा गर्यौं, यो सबैको व्याख्या गर्यौं। यहाँ तपाई देख्दै हुनुहुन्छ, न्यूनतम पुँजीको सम्बन्धी व्यवस्थाको हामीले डिस्कस गर्यौं, एकल ग्राहक तथा क्षेत्रगत कर्जाको बारेमा डिस्कस गर्यौं, जोखिम व्यवस्थापन गर्ने सम्बन्धी लामो व्याख्या गर्यौं, अनिवार्य मौद्दात सीआरआर एसएलआर को व्याख्या गर्यौं, कर्जा वर्गीकरण तथा प्रोभिजनिङ सम्बन्धी व्यवस्था गर्यौं, वित्तीय स्रोत सङ्कलन सम्बन्धी व्यवस्थाको चर्चा गर्यौं, र अहिले भर्खरै हामीले ब्याज दर सम्बन्धी व्यवस्थाको के गरेका छौं, व्याख्या गर्यौं। यसरी हामीले प्रुडेन्शियल नर्म्स अन्तर्गत मात्रै नेपाल राष्ट्र बैंकका 7 वटा निर्देशनको छलफल गरिसकेका छौं, जो कि मुख्य निर्देशन हुन्। हिजो चाहिँ तपाईले कोही भाइ बहिनीले सोध्नु भएको थियो कि यो निर्देशन चाहिँ सबै प्रुडेन्शियल नर्म्स हो कि यो 7 वटा मात्रै हो भनेर भन्नु भएको थियो। मैले माथि पनि लेखिदिएको छु नोटमा, हुन चाहिँ सबै प्रुडेन्शियल नर्म्स हुन्। यिनीहरूको पालना गर्नु प्रत्येक बैंक तथा वित्तीय संस्थाको के हो, दायित्व हो। तर तीमध्ये मुख्य बसेललाई एड्रेस गर्ने चाहिँ यी 7 वटा हुन् भन्नु मैले यहाँ माथि तपाईहरुको नोटमा पनि यहाँ देखिराख्नु भएको छ, यहाँ लेखिदिएको छु है। र यसरी हामीले प्रुडेन्शियल नर्म्सको तपाईको जुन टपिक छ कृषि विकास बैंकको, यसलाई चाहिँ तपाईको पूरा गर्यौं। अब हामी अर्को टपिकतिर जान्छौं। भाइ बहिनी एउटा कुरा म कन्फ्युज भएँ, तपाईहरु मलाई हिन्ट्स गर्नु होला है। सुन्दै हुनुहुन्छ नि गोकुल, मलाई सुन्दै हुनुहुन्छ? यो केवाईसी एएमएल सम्बन्धी भयो कि भएन? भा छैन हैन? कसैले मलाई लेखेर च्याट बक्समा लेखिदिनु न, केवाईसी एएमएल सम्बन्धी भयो कि भएन? जस्ट राइट इन च्याट बक्स भाइ बहिनी हो। 1-2 जनाले लेख्दा हुन्छ, सबैले लेख्नु पर्दैन। ल एकछिन है, छैन है। अब म चाहिँ भाइ बहिनी हो तपाईका एकैछिन, अब भयो, अब मैले बुझिसकेँ, भयो, ओके, डोन्ट राइट। अब म चाहिँ तपाईको यो च्याट बक्समा भएका केही कुराको एड्रेस गरेर केवाईसी एएमएल भन्ने 19 नम्बर परिपत्र हो, त्यसको चाहिँ म अब व्याख्या गर्छु। त्यसलाई मैले नोट फर्ममा ल्याएको छु, कानुनी भाषाको फर्ममा छैन, सजिलो छ, म त्यो त्यतातर्फ जान्छु। अब म तपाईको चाहिँ नि भाइ बहिनीको थोरै क्वेरी हेर्छु। छैन बाबु हो, ठिक छ, म कन्फ्युज भएँ, किनभने मैले यो भन्दा अगाडि इमिडिएटली अर्को ग्रुपलाई पनि पढाएको थिएँ के, त्यही भएर म कन्फ्युज भएको हुँ। छैन, ओके। अब यहाँ क्वेरी चाहिँ कसैको पनि छ, सर पेनल इन्ट्रेस्ट रेट भनेको के हो? भेरी गुड, म भन्छु। एउटा पेनल इन्ट्रेस्टको रहेछ। अरू क्वेरी पनि हेरौँ है मैले। आरबीबी को चाहिँ अब कृषि विकास बैंकको कोर्स सायद भन्दैछु है म, 4 देखि 5 दिनभित्रमा सबै सकिन्छ हैन। परिपत्र चाहिँ सायद आजै सकिन्छ, निर्देशन चाहिँ। त्यो बाहेक पनि अरू छन्, कृषि विकास बैंक सम्बन्धी सूचनाहरू, कृषि विकास बैंकका प्रोडक्टहरू, भिजन, मिसन, अब्जेक्टिभ यस्तो बाँकी छ। त्यसलाई सायद 4 दिन या 5 दिन लाग्छ। त्यसपछि हामी राष्ट्रिय वाणिज्य बैंकको 3 वटा क्लास सम्पन्न गरेपछि सम्पूर्ण कोर्स नै सकिन्छ। अब धेरै छैन भाइ बहिनी हो, नआत्तिनुस्। अब धेरैमा धेरै
7 देखि 8 वटा पिरियडमा तपाईहरुको कम्प्लिट हुन्छ यो है। र प्रिमियम त्यो बारेमा म भन्छु। ल यति रहेछ। खाली भाइ बहिनीले के भन्नुभएको छ भने स्प्रेड रेट एकचोटि भनिदिनु भन्नुभएको छ हैन। स्प्रेड रेट अर्को एउटा जेन्युइन कुरा छ। एउटा स्प्रेड रेट, अर्को चाहिँ क्लाइन्ट प्रोटेक्सन प्रिन्सिपल भइसकेको छ। तपाईहरुले बिर्सिनुभयो क्लाइन्ट प्रोटेक्सन प्रिन्सिपल हामीले भनिसकेका छौं। खाली अब म पेनल इन्ट्रेस्ट र तपाईको के भन्नुभएको छ, एउटा पेनल इन्ट्रेस्ट भनिदिनु पर्यो, अर्को चाहिँ के बेस रेट भन्नुभएको छ सायद। प्रिमियम रेट, स्प्रेड रेट र के सम्झिनुस् है। एउटा प्रिमियम रेट, एउटा स्प्रेड रेट, एउटा पेनल इन्ट्रेस्ट भनेको के हो भन्दा यति भाइ बहिनीले सोध्नु भएको छ। अब म पहिला पेनल इन्ट्रेस्ट भनेको के हो भन्छु। भाइ बहिनी हो, प्रत्येक कर्जामा अहिलेको नेपाल राष्ट्र बैंकले दिएको सुविधा अनुसार 3 महिना भित्रमा ब्याज तिर्नुपर्छ। चाहे त्यो रिभल्भिङ कर्जा होस्, चाहे त्यो चाहिँ तपाईको किस्ता सुरु नभएको टर्म लोन होस्, 3 महिनामा के गर्नुपर्छ, ब्याज चाहिँ तिर्नै पर्छ। यदि बाइ द वे कुनै कर्जामा त्यो ब्याज तिर्न सकेन, 3 महिनामा सकेन भने केही उसलाई चाहिँ पेनाल्टी लगाइन्छ। पेनल भनेको पेनाल्टीबाट आएको हो। यसलाई नेपालीमा हर्जाना भन्छन् भाइ बहिनी हो। जस्तै 3 महिना भित्रमा उसले 3 लाख रुपैयाँ तिर्नुपर्ने थियो, तर 3 लाख रुपैयाँ 3 महिना भित्र तिर्दिएन भने बैंकलाई त हानि भयो नि। त्यसै कारणले के गर्छ, केही हर्जना ब्याज लाउँछ। त्यो भनेको के, जति दिन तिरेन त्यसको चाहिँ ब्याजको 2% भयो। जस्तै मान्नुस् मेरो त्रैमासिक ब्याज अस्ति असार मसान्तमा, एकछिनलाई असार मसान्तमा के थियो तपाईको 1 लाख रुपैयाँ रहेछ। मेरो कुनै कर्जा लिएर रहेछु, असार मसान्तमा चाहिँ मेरो के रहेछ 1 लाख रुपैयाँ ब्याज भएको रहेछ। नर्मल अवस्थामा 1 महिना हो भाइ बहिनी तिर्ने हैन। अहिले पेन्डेमिकको कारणले यसलाई 3 महिनासम्म बनाइदिएछ। अब मान्नुस् असोज मसान्तसम्म पनि मैले तिरिन भने बैंकलाई त हानि भयो नि। त के गर्छ, हर्जना लाउँछ। त्यो हर्जना भनेको कति मान्नुस्, तपाई चाहिँ अब कार्तिकको 10 गते त्यो ब्याज तिर्न जानुभयो भने 1 लाख रुपैयाँको 10 दिनको 2% ब्याज तपाईले तिर्नुपर्छ। त्यसलाई के भन्छ, नेपालीमा हर्जना ब्याज भन्छ, अंग्रेजीमा के भन्छ, पेनल ब्याज भन्छ। पेनल ब्याज भन्ने नाम पेनाल्टीबाट आएको, हर्जना ब्याज हो। त्यो चाहिँ के हो, केमा लगाइन्छ त हर्जना ब्याज, तिर्न बाँकी ब्याजको रकममा। साउमा लाउन पाइँदैन, फेरि तिर्न बाँकी ब्याजको रकमको 2% सम्म जति दिन हामीले डिफल्ट गर्यौं त्यति दिनको लागि हो भाइ बहिनी हो। त्यसलाई के भन्दो रहेछ त, हर्जना ब्याज या अंग्रेजीमा पेनल ब्याज भन्दो रहेछ। त्यो केमा लाइदो रहेछ त, बाँकी ब्याजमा। समयमा ब्याज नतिरेमा त्यो समयभन्दा बाँकी अगाडिका दिनहरुमा 2% मा नबढ्ने गरी कर्जाको ब्याजमा जुन ब्याज लगाइन्छ, ब्याजमा 2% लगाइन्छ नि, त्यसलाई भनिन्छ पेनल ब्याज। अर्को स्प्रेड रेट भन्ने भाइ बहिनीले सोध्नु भएछ। स्प्रेड रेट मैले भने सबै डिपोजिटको जुन डिपोजिटहरु ब्याज दिने खालका छन् त्यो भनेको के हुन् त, हामीलाई थाहा छ। कल डिपोजिट हो, सेभिङ डिपोजिट हो, फिक्स्ड डिपोजिट हो, र त्यसका विभिन्न प्रोडक्ट हुन्। ती सबै डिपोजिटको एभरेज ब्याज दर निकाल्ने। त्यो भनेको के, अब कुनै मुद्दती निक्षेप छ भने त्यसको 9% होला 1 वर्ष छ भने, अर्को मुद्दती निक्षेपको 8 होला 7 होला, त्यस्तै बचतको 3 होला 4 होला, कलको 2 होला 1 होला नि। त्यसको चाहिँ के गर्ने, एभरेज निकाल्ने। एभरेज निकाल्दा एउटा दर आउँछ भनेको हायर लेभल भन्दा तल आउँछ नि त हैन। मान्नुस् कुनै बैंकको एउटा 1 वर्ष मुद्दती निक्षेपको, 1 वर्ष वा सो भन्दा बढीको मुद्दती निक्षेपको ब्याज दर मान्नुस् तपाईको चाहिँ नि 9% रहेछ भने त्यसमा सबै खालको ब्याजहरु जो कि त्यो भन्दा तल छन् त्यसको एभरेज लियौं भने के हुन्छ, निश्चय नै 9 भन्दा तल आउँछ। मान्नुस् कुनै बैंकको चाहिँ तपाईको एभरेज निक्षेपको ब्याज दर मान्नुस् 6% रहेछ। ठीक छ। त्यसैगरी कर्जा पनि भिन्न कर्जाका ब्याज दर भिन्न छन्।
कसैको 10 छ, कसैको 11 छ, कसैको 12 छ, कसैको 13 छ। ती सबैको एभरेज लियौँ भन्ने मान्नुस् कति रहेछ 10% भएछ। एकछिनलाई मान्नुस् भने स्प्रेड रेट यो केसमा कति भयो त तपाईको निक्षेपको एभरेज रेट 6 थियो, कर्जाको एभरेज रेट 10 भयो। 10 माइनस 6 कति भयो 4 भयो। त्यसलाई स्प्रेड रेट भन्छन् भाइ बहिनीहरु। र यो रेट चाहिँ तपाईको 4.4 भन्दा माथि हुनु हुँदैन। नेपाल राष्ट्र ब्याङ्कले त्यो तोकेको छ। यदि 4.4 भन्दा माथि भयो भने अघि हामीले भने जस्ता पुनर्कर्जा नदिने, शाखा खोल्न नपाइने जस्ता कारबाही गर्दो रहेछ। अब अर्को भाइ बहिनीले भन्नुभएछ कि यो बेस रेट भनेको चाहिँ के हो? मैले भने बेस रेट भनेको 3 वटा कम्पोनेन्टबाट बनेको हुन्छ। यदि बैंकिङको किताबमा हेर्नुहुन्छ भने प्रिन्सिपली के हुन्छ रे? एउटा कस्ट अफ फन्ड भनेको तपाईले फन्ड प्राप्त गर्दा लाग्ने लागत। यो भनेको निक्षेप मात्र होइन, फेरि निक्षेप मेजर हो, तर के हुन्छ यसमा इन्टरब्याङ्क बोरोइङको अरूको पनि हुन्छ। त्यस्तै डेट क्यापिटलको हुन्छ, जुन तपाईँ डिभेन्चरमा ब्याज दिनुहुन्छ नि, त्यो क्यापिटलसँग सम्बन्धित हो नि, त्यहाँबाट पनि तपाईलाई फन्ड प्राप्त हुन्छ। त के मेजर आइटम चाहिँ डिपोजिट हो, अरू चाहिँ ऋणहरूको ब्याज हुन्छ, अरू चाहिँ तपाईको डिभेन्चरहरूको ब्याज हुन्छ। यो सबैको दर भनेको के हो? कस्ट अफ फन्ड हो। तपाईले मान्नुस् 1 अर्ब रुपियाँ उठाउनु भयो, त्यसमध्ये मान्नुस् 75 करोड चाहिँ रहेछ निक्षेप। एकछिनलाई मान्नुस् हैन, 75 करोड के रहेछ? निक्षेप रहेछ। त्यसको एभरेज ब्याज कति रहेछ? 5% रहेछ मान्नुस्। त्यस्तै गरी 25 करोड चाहिँ डिभेन्चरबाट उठाउनु भएको रहेछ, त्यसको कति रहेछ? 8 रहेछ। भने तिनीहरूको वेटेज एभरेज रेट निकाल्नुस्। त्यो भनेको अवश्य 8 भन्दा तल पर्छ, 7 तिर 6 तिर पर्छ। अहिलेको मैले दिएको इक्जाम्पलमा त्यो चाहिँ के भयो? कस्ट अफ फन्ड हो। अब त्यो फन्ड उठाउनका लागि अरू अपरेसनल कस्ट हुन्छन् नि त, पानी, बत्ती, बिजुली, कर्मचारीको तलब आदि इत्यादि लाग्छ नि त। त्यो नेपाल राष्ट्र ब्याङ्कले एउटा नमुना दिएछ, त्यो अनुसार अपरेसन कस्टको पोर्सन पनि त्यहाँ जोड्नुहोस् हैन। र यसरी नेपालमा चाहिँ के छ त अहिलेलाई एउटा कस्ट अफ फन्ड प्लस अपरेसन कस्ट गर्दाखेरि जुन रेट निक्लिन्छ त्यो नै के हो? बेस रेट हो। तर पोहोर परारसम्म पेन्डेमिक लागू हुनुभन्दा अगाडिसम्म यसमा चाहिँ एउटा प्रफिटको पोर्सन पनि राखिदिएको थियो। कस्ट अफ फन्ड प्लस अपरेसन कस्ट प्लस प्रफिट, त्यो चाहिँ 0.71 थियो। त्यो अहिले स्थगित छ भाइ बहिनी। त्यसैले अहिले तपाईको बेस रेट भनेको कस्ट अफ फन्ड र अपरेसन कस्टको तपाईको जोड हो। र यसलाई भाषागत रूपमा, सब्जेक्टिभ रूपमा यसलाई तपाईले डेफिनिसन दिन चाहनुहुन्छ भने तपाईलाई बुझाउनका लागि मात्रै त्यो लेखिराख्नु पर्दैन। यो चाहिँ त्यस्तो दर हो, बैंकिङको किताबमा पाउनु तपाई हेर्नुहुन्छ भने या गुगल सर्च गर्नुहुन्छ भने त्यहाँ कस्तो लेखेको हुन्छ भने यो चाहिँ यस्तो कर्जाको ब्याज दर हो जुन दरमा कर्जा प्रवाह गर्दा तपाईलाई घाटा हुँदैन हैन। त्यसैले अब घाटा नहुने लगभग तपाईको चाहिँ बीईपी ब्रेक इभन पोइन्टमा बस्ने भएको हुनाले केही नाफा त चाहियो नि, त्यसका लागि के दियो? प्रिमियम दियो। त्यही प्रिमियम भएको हुनाले त्यो 0.71 जुन नाफाको पोर्सन थियो त्यो हटाएको भाइ बहिनी। यसलाई भन्छ बेस रेट। अब मलाई लाग्छ मैले भाइ बहिनीहरुको यो विषयको क्वेरी सिध्याएँ, पछि पनि म क्वेरीमा आउँछु र अहिलेलाई म नयाँ टपिक सुरु गर्छु। अत्यन्त इन्ट्रेस्टिङ छ भाइ बहिनीहरु। एउटा कुरा म भन्छु, तपाईहरुलाई कर्जाको र यो प्रुडेन्शियल नर्म्सको मैले प्रोबेबल क्वेशन दिएको छैन, मैले भनिसकेको छु। कारण हामी चाहिँ एक दिन मजाले यो प्रोबेबल क्वेशनको कर्जाको र प्रुडेन्शियल नर्मको है अर्को दिएको छु, त्यसको पनि हामी छलफल गर्छौं हैन। छँदैछ मेरो अंग्रेजीमा, त्यसलाई नेपालीमा ल्याएर एक दिन अलिकता टाइम लिएर थोरै अगाडिको पनि भयो। त्यही कारणले म त्यही स्लाइडमा लगेर तपाईहरुलाई कहाँदेखि कहाँसम्म कपी पेस्ट गर्ने कुन क्वेशनको लागि भन्ने पनि एकैछिन 10-20 मिनेट म त्यो देखाउँछु। अब म तपाईहरुलाई नयाँ स्लाइडतिर लैजान्छु जुन कि केवाईसी एएमएल सँग सम्बन्धित छ भाइ बहिनी। अब म नयाँ स्लाइडमा लैजान्छु।
जिल्ला गयो। मलाई लाग्छ तपाईहरुले स्लाइड देखिराख्नुभएछ, देखिँदै छैन है स्लाइड? यो चाहिँ म अलि ठुलो बनाऊ है, यसलाई थोरै ठुलो, यो सानो फन्टमा आयो, थोरै ठुलो बनाएर यसको व्याख्या गर्छु। यो धेरै लम्बा चौडा छैन। अब देखिन्छ राम्ररी, तपाईहरुले पढ्न सक्ने आयो होला अब, हैन? अब यसको कुरा गरौँ। यो देख्दा धेरै ठुलो छ भाइ बहिनी हो, तर यो के छ, विभिन्न पोर्सनमा बाँडिएको हुनाले यो धेरै ठुलो पनि छैन र यो मैले यहाँका कुराहरू, यहाँका टर्मिनोलोजी बुझाएँ भने तपाईहरुलाई सम्झिन पनि यो गाह्रो छैन अरु जस्तो। यो हो सम्पत्ति शुद्धिकरण तथा आतंकवादी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धी व्यवस्था। यो चाहिँ निर्देशन नम्बर कति हो तपाईको? 19 हो। अब यो के गर्दैछौं? 19 नम्बर निर्देशन गर्दैछौं। अघि 7 वटा निर्देशन गरिसक्यौं, त्यो भन्दा अगाडि पनि कयौं निर्देशन हामीले पढिसकेका छौं नेपाल राष्ट्र बैंकको। 7 वटा त प्रुडेन्शियल नर्म्समा मात्रै गर्यौं, हैन? अब पहिला चाहिँ म सम्पत्ति शुद्धिकरण भनेको के हो, यसलाई चाहिँ के भन्छ, मनी लाउन्ड्रिङ एन्ड कम्ब्याटिङ विथ टेरोरिस्ट फाइनान्सिङ भन्छ अंग्रेजीमा। सम्पत्ति शुद्धिकरणलाई मनी लाउन्ड्रिङ पनि भन्छौं अंग्रेजीमा, र आतंकवादी कार्यमा वित्तीय लगानी भनेको चाहिँ कम्ब्याटिङ विथ टेरोरिस्ट फाइनान्सिङ, यसरी भन्छन् अंग्रेजीमा, हैन? अब यो भनेको के हो एकछिन म सम्झाउँछु तपाईहरुलाई। यो भनेको नसम्झेसम्म यो धेरै कुरा यहाँ गाह्रो पर्छ। यति कुरा सम्झिनु भने यो अगाडितिर तपाईलाई सजिलो पर्छ। अब मनी लाउन्ड्रिङ भनेको के हो? एकदम सरल भाषामा म तपाईलाई सम्झाउँछु। मनी लाउन्ड्रिङ, यसलाई मुद्रा निर्मलीकरण पनि भन्छन् भाइ बहिनी। मुद्रा निर्मलीकरण पनि भन्छन्। सम्पत्ति शुद्धिकरण भनेको पनि मुद्रा निर्मलीकरणै हो, इन्टरचेन्जेबली प्रयोग हुन्छ। त्यो सम्पत्ति शुद्धिकरण भनेको के हो या मुद्रा निर्मलीकरण भनेको के हो? दुईटै शब्द चाहिँ इन्टरचेन्जेबली तपाईको प्रयोग हुन्छ। अब कसैले मनी लाउन्ड्रिङ भन्दैलान्, कसैले सम्पत्ति शुद्धिकरण भन्लान्, हैन? त्यसको दुईटैको चाहिँ अंग्रेजीमा चाहिँ त्यसलाई के भन्छौं? मनी लाउन्ड्रिङ भन्छौं, हैन? कहिले इन्टरभ्यूमा मनी लाउन्ड्रिङ भनेर सोध्दैला, यहाँ सम्पत्ति शुद्धिकरण छ, अलि गडबड भयो भनेर नकन्फ्युज हुनु। दे क्यान बी युज्ड इन्टरचेन्जेबली, त्यसलाई दुईटैमा प्रयोग गर्न सकिन्छ। अब यो भनेको चाहिँ के हो? पहिला म मनी लाउन्ड्रिङको बारेमा भन्छु। अब संसारमा हेर्नुस् न, कतिपय सम्पत्तिहरू, कतिपय मुद्राहरू चाहिँ के हुन्छ, तपाईको इलिगल सोर्स, अवैधानिक स्रोतबाट मान्छेहरूले प्राप्त गर्छ। अब मुख्य अवैधानिक स्रोत के हुन् त? जस्तै देखिएका यस्ता हजारौं अवैधानिक स्रोत छन्। मुद्रा या सम्पत्तिका हजारौं अवैधानिक स्रोत छन्, तर मुख्य हाम्रो देशमा देखिएका के छन् त्यसबाट म तपाईलाई सम्झाउँ। सबभन्दा ठुलो हाम्रो देशमा अवैधानिक आम्दानी, अवैधानिक सम्पत्ति, अवैधानिक मुद्रा जे भन्नुहुन्छ त्यो चाहिँ घुसखोरीबाट हुन्छ हाम्रो देशमा। यो मैले भने हैन, फेरि विभिन्न देशको स्टडी गरेका स्टडीहरूले भन्छ। त्यसपछि अर्को के हुन्छ? आतंकवादी कार्यबाट हुन्छ। जस्तै हाम्रो देशमा यो मात्रा कम छ, कुनै देशमा घुसखोरी भन्दा पनि आतंकवादी कार्यबाट बढी हुन्छ। जस्तै उदाहरणका लागि भन्नुहुन्छ भने अहिलेलाई मान्नुस् न, अफगानिस्तानमा भन्नुहुन्छ भने घुसखोरी भन्दा आतंकवादीबाट बढी हुन सक्छ। त्यस्तै पाकिस्तानमा पनि त्यस्तै हालत छ, हैन? नेपालमा भन्दा इन्डियामा पनि के छ, आतंकवादी क्रियाकलापबाट चाहिँ बढी सम्पत्तिहरू आर्जन गरिन्छ। त्यो भनेको के हुन सक्छ त? एब्डक्सन मुख्य,
मान्छेलाई अपहरण गर्ने, फिरौती माग्ने, त्यो आतंकवादी हो। त्यस्तै पोलिटिकल रङ दिने, अनेक खालका चन्दा उठाउने र अरबौं डलर चाहिँ लगेर स्विस ब्याङ्कमा राख्ने। यस्तो त अलिअलि हाम्रो देशमा पनि चाहिँ सुनिएको छ नि त हैन। तपाईको के गर्ने, आतंकवादलाई पोलिटिक्सको रङ दिने। जस्तै हाम्रै आन्दोलनका क्रममा जतिखेर हामी नेपालमा ट्रान्जिसनमा थियौं, कतिपय आतंकवादी संगठन पनि विभिन्न राजनैतिक नाम लिएर समाजमा उदण्ड मचाएर पैसाहरू असुल गर्थे नि त। अब एक किसिमले भन्ने हो भने माओवादीले पनि असुल गरेकै हो, ब्याङ्कै लुटेको हो। सत्य त सत्य हो नि, तर अब होला उसले राजनीतिक परिवर्तन गर्न सक्यो, उसलाई हामी धन्यवाद दिँदैछौँ। त्यस्तै तराईतिर तपाईहरुले सुन्नुभयो होला, तराई कोब्रा, के गोहित, यस्ता ग्रुपहरूले के गर्थे, तपाईसँग पैसा माग्ने, दिएन भने एब्डक्सन गर्ने, मौका परे गोली ठोक्ने। यसरी चाहिँ एउटा त घुसखोरी, अर्को आतंकवादी क्रियाकलाप, अर्को चाहिँ राज्यको सम्पत्ति अवैधानिक रूपले दोहन गर्ने। उदाहरणका लागि दनादन रातारात जंगल काटेर इन्डियातिर पास गर्ने, त्यसबाट करोडौं रुपियाँ कमाउने, या रातारात इलिगल रूपले के गर्ने, नदीको बालुवा निकाल्ने, गिट्टी निकाल्ने, क्रेसर उद्योग चलाउने, इलिगल रूपले है, फेरि दर्ता गरेको क्रेसर उद्योगको कुरा हैन, इलिगल रूपले गर्ने, पैसा कमाउने। त यस्ता विभिन्न तपाईको स्रोत छन् जुन कानुनी हैनन्, गैर कानुनी हुन्, जसबाट मान्छेले के गर्छ, पैसा कमाउँछ। अब पैसा कमाएर मात्रै सुख छैन भाइ बहिनी, हामीसँग नभएर मात्रै हामीलाई दुःख भएको हो। पैसाले एउटा लेभलबाट क्रस गरिसकेपछि दुःख दिन थाल्छ मान्छेले हैन। जस्तै हाम्रा भौतिक मानसिक जुन आवश्यकता छन् त्यो पूरा गरिसकेपछि जम्मा हुने पैसाले मान्छेलाई दिने दुखै। अब अहिले तपाईँ आनन्दसँग यहाँ क्लासमा पढ्नु भएछ, कतिपय भाइ बहिनी डेरामा होला, घरमा गएर डेरामा राइस कुकरमा खाना पकाउनुहुन्छ, खानुहुन्छ, आनन्दै सुत्नुहुन्छ। एकछिनलाई मान्नुहोस्, कसैले लगेर तपाईको डेरामा मान्नुहोस् जाँदा जाँदा 1 करोडको ब्रिफकेस फाल्दियो भने के होला? तपाईँ कम्तीमा 2-4 दिन त भयानक दुखी हुनुहुन्छ। त्यसलाई तह लाउनु पर्यो, कहाँ लैजाने, के गर्ने, पुलिस आउला, मार्ला, कता लुकाउने भन्ने खालको टेन्सन दिन्छ नि त। त यसरी मान्छेले विभिन्न अवैधानिक स्रोतबाट तपाईको चाहिँ नि सम्पत्ति आर्जन गर्छन् र त्यो सम्पत्ति चाहिँ सोझै विभिन्न देश विदेशका नियम कानुनले गर्दा सोझै उपभोग गर्न पाइँदैन, त्यसको व्यवस्थापन गर्नु पर्यो नि त। त त्यसका लागि मान्छेले के गर्छ भने, हाम्रोमा मात्रै हैन संसारभरि त्यो अवैधानिक स्रोतबाट आएको सम्पत्तिलाई विभिन्न किसिमले वैधानिक बनाउने प्रयत्न गर्छ। जस्तै मैले मान्नुस्, मेरो उदाहरण दिनु एकछिनलाई, मैले भने एकछिनलाई, ल मैले 1 करोड घुस खाएर सम्पत्ति जम्मा गरेको रहेछु, त्यो मेरो इलिगल सम्पत्ति हो। म जागिरमा थिएँ, मैले चाहिँ 1 करोड रुपियाँ के छ घुस खाएको रहेछु कि। अब म के भन्न थाल्छु भने, मेरो दाइले जग्गा बेचेका थिए कैलालीमा, 2 करोडको बेचे, 1 करोड मेरो भागको हो, 1 करोड दाइको हो, त्यही पैसा चाहिँ मैले ल्याएको हुँ भन्ने, दाइबाट धनगढी शाखाबाट 1 करोड रुपियाँ यहाँ ट्रान्सफर गर्ने, आफै लैजाने पैसा चाहिँ हैन। तर दाइले मलाई दिए हैन त्यो 1 करोड, खालि मैले के देखाएको मात्रै हो। मैले खाएको घुसको रकमलाई म कतातिर देखाउने भयो त, जग्गा जमिन बेचेको भनेर देखाउने। एक अरु धेरैवटा उपाय छन् भाइ बहिनी, यहाँ भनेर साध्य छैन कसरी यो मनी लाउन्ड्रिङ हुन्छ, मुद्रा निर्मलीकरण हुन्छ भन्ने कुरा। अर्को चाहिँ शेयर बजारमा लगानी गर्ने, धेरै राउन्डमा शेयर बजारमा गरेपछि यो मान्छे त शेयर बजारको प्लेयर हो, योसँग 2-4 करोड हुनु ठुलो कुरो होइन भन्नेतिर जान्छ नि। धेरै राउन्ड अफ ट्रान्जेक्सन गरेपछि त्यहाँ सरकारी कर पनि धेरै तिरिसकेका हुन्छ नि हैन, त्यो अर्को उपाय हो। त्यसै गरी बैंकबाट कर्जा लिने, के कर्जा लिएको देखाउने, कर्जा लिएको देखाउने तर वास्तविक कारोबार नगर्ने हैन। कर्जा चाहिँ मेरो 1 करोड कहाँको भन्दा देख्नुहुन्न, मेरो उहाँ कृषि विकास बैंकको रामशाह पथबाट 1 करोड कर्जा लिएको छु भने सीमा मात्रै देखायो, कारोबार नगर्यो, त्यही डकुमेन्ट देखाइदियो। एक दिन तपाईको कर्जा निकाल्यो 1 करोडको 1 करोड, लुक दिस स्टेटमेन्ट, मैले 1 करोड रुपियाँ कृषि विकास बैंकबाट भने भोलिपल्ट जम्मा गरिदिइहाल्छु।
यसरी विभिन्न किसिमले भाइ बहिनी हो यसरी गैर कानुनी रूपमा कमाई गरेको रकमलाई त्यो चाहिँ कानुनी सम्पत्ति हो भनेर देखाउने प्रयत्न प्रक्रियालाई चाहिँ के भन्छ सम्पत्ति शुद्धिकरण भन्छ। त्यो सम्पत्ति इलिगल स्रोतबाट प्राप्त भएको थियो तर के त्यसलाई लिगल स्रोतबाट प्राप्त भएको हो भनी देखाउने प्रयत्न के हो सम्पत्ति शुद्धिकरण। त्यस्तै अब आतंकवादी कार्यमा वित्तीय लगानी भनेको चाहिँ के हो यो सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित छ कि जस्तै त्यसरी घुस खाएको तपाईको चाहिँ एब्डक्सनबाट कमाएको पैसा कुनै कुनै देशका प्राकृतिक सम्पदाहरूको दोहन गरेको गैर कानुनी रूपले दोहन गरेको पैसा विभिन्न ठाउँमा डकैती गरेर विभिन्न अपराधहरूलाई राजनीतिकरण गरेर जुन पैसा प्राप्त हुन्छ त्यसको ठूलो मात्रा चाहिँ कहाँ जान्छ त आतंककारी क्रियाकलापमा लगानी हुन्छ र त्यो त्यसरी आतंककारी क्रियाकलापमा लगानी भयो भने संसार असुरक्षित हुन्छ। जो कोही मान्छेलाई जुन बेला जुनसुकै देशमा जे पनि हुन सक्छ। उदाहरणका लागि म उदाहरण दिउँ तर मान्छेका विभिन्न विचार छन् त्यसलाई पनि फेरि राजनीतिकरण गरिएको छ। यो उदाहरणलाई पनि राजनीतिकरण गरिएको छ तर राजनीतिकरणपछि नलागौँ हामी। एउटा उदाहरण दिउँ जस्तै ओसामा बिन लादेनले तपाईको अमेरिकाको ट्रेड टावर ठोकिदियो नि पेन्टागनमै हान्यो नि उसले है। त्यो कहाँबाट पायो त त्यो पैसा के भने त्यो त करोडौं डलर लाग्यो होला ती मान्छेहरूलाई ग्रुम गर्न त्यसरी 2-3 वटा प्लेनै हाइज्याक गर्न अनि ऊ बिचरा बसेको छ अफगानिस्तानको गुफामा अनि मान्छेलाई लाएर न्युयोर्कमा वाशिङटनमा गर्यो नि करोडौं डलर लाग्यो होला नि त। त्यो पैसा कहाँबाट आयो होला त त्यो पैसा आयो होला कहाँबाट मध्यपूर्वका धनी देशहरूका इलिगल मान्छेबाट आयो होला अफगानिस्तानबाट एक्सपोर्ट गरिएको अफिमबाट आयो होला पाकिस्तानमा गरिएको मान्छेको अपहरणबाट आयो होला त्यसरी त आउने हो नि पैसा हैन। या इन्डियाको कश्मीरमा लुटेर उता पठाइदियो होला धार्मिक पनि रङ लगाइदिन्छन् फेरि मान्छेले। त यसरी विभिन्न मस्जिदको पैसा हुन सक्छ हाम्रो इस्लाम धर्मलाई इफेक्ट गर्यो लौ ल्याओ पैसा भनेको पनि हुन सक्छ विभिन्न हुन सक्छ भने यो भनेको कस्तो हो भने भाइ बहिनी एक कुनामा संसारको एक कुनाको यस्तो क्रियाकलापले अर्को कुनामा पनि असर गर्छ कि भनेको कुनै देश सुरक्षित छैन। र त्यसका लागि अब यो त हुन त अमेरिका र युरोपियन देशहरूको यो कर्म हो हेर्नुस् त्यो कर्ममा भागी हामी पनि हुनु परेको छ। हामीले पनि त्यो नियम पालना गर्न बाध्य छौं। यो नियमको पालना गर्दिएन भने हाम्रो इन्टरनेसनल ट्रान्ज्याक्सन नै बन्द गरिदिन्छ खातै बन्द गरिदिन्छ। नेपाल राष्ट्र बैंककै कतिवटा खाता बन्द गरिदियो अहिले एउटा दुईटा खाता मात्रै छ। हामीलाई चाहिँ उसले ग्रे जोनमा राखेको छ। यसको चाहिँ ग्रीन ग्रे र तपाईको चाहिँ नि ब्ल्याक जोन हुन्छ भाइ। ग्रीन भयो भने क्लियर त्यो देशसँग राम्रो कारोबार गर्ने रेड भयो भने बन्द। जस्तै उत्तर कोरियाको खाता चल्दैन न्युयोर्कमा हैन इरानको चल्दैन अहिले हैन अफगानिस्तानको चाहिँ अमेरिका आउनुभन्दा अगाडि चल्दैन थियो अहिले अमेरिकी फौज आएपछि 20 वर्षदेखि चल्न थाल्यो। त यसरी चाहिँ यस्ता किसिमले अवैधानिक रूपले कमाएका पैसाहरूलाई विभिन्न आतंककारी कार्यहरूमा पनि लगानी गरिन्छ र त्यो काम सबैभन्दा सजिलोसँग हुने चाहिँ बैंकहरूबाट हुन्छ फेरि। किन बैंकबाट सजिलै पैसा एक देशबाट अर्को देशमा पुग्न सक्छ। बैंकबाट सजिलै त्यो इलिगल पैसा लिगल जस्तो देखिन सक्छ। त त्यसरी आतंकवादी क्रियाकलापबाट प्राप्त भएको या तपाईको चाहिँ इलिगल स्रोतबाट प्राप्त भएको रकम या सम्पत्तिलाई तिनीहरूले के गर्न प्रयास गर्छ बैंकिङ चेनल मार्फत शुद्धिकरण गर्ने प्रयास गर्छ। र अब यस्तो भयो भने संसारको जुनसुकै ठाउँमा खराबी हुन सक्छ। त्यसलाई रोक्नका लागि के छ एउटा विधि विधान बनाइयो र त्यसैलाई भनिन्छ आतंकवादी कार्यमा वित्तीय लगानी सम्बन्धी विवरण। र यो हामी जे आज डिस्कस गर्दैछौँ यसमा दुईटा कुरा हो। यो सम्पत्ति शुद्धिकरण र सम्पत्ति ट्रान्सफर कसबाट हुने हो त बैंकबाट हुने। त्यसै कारणले बैंकले सर्टेन नियम पालना गर्नु पर्यो ताकि त्यसरी शुद्धिकरण गर्न नसकियोस् र वित्तीय लगानी हुन नसकोस्। र त्यो सम्बन्धमा बैंकले गर्ने कुराहरूको छलफल आजको विषय हो। यो
देख्दा लामो देखिन्छ तर यो केही मेन हेडिङहरूमा परिभाषित गरिएको छ। त्यसैले यसमा भाइ बहिनीहरूले आतिनुपर्ने कुनै कुरा छैन। जस्तै नम्बर 1 भन्यो भने नीति तथा कार्यविधि सम्बन्धी छ। म सर्टमा सबै पोइन्ट भन्छु अनि म सुरु गर्छु। नम्बर 1 मा नीति तथा कार्यविधि सम्बन्धी छ। नम्बर 2 मा ग्राहक पहिचान र सम्पुष्टि सम्बन्धी छ। 3 मा चाहिँ तपाईको 3 नम्बरमा छ 3 नम्बरमा चाहिँ तपाईको व्यावसायिक सम्बन्ध नभएको वा खाता नभएका ग्राहकबाट 1 लाख भन्दा वा सो बराबरको विदेशी मुद्रा आयो भने त्यो सम्बन्धी व्यवस्था छ। मैले बोल्ड पनि गरिदिएको छु तपाईहरुलाई सजिलोको लागि। यी बोल्ड गरेको जति सम्झिनु भयो भने तपाईहरुले अरु सजिलै सम्झिनुहुन्छ। यसरी विभिन्न व्यवस्थाहरू गरिएको छ हो। अर्को चाहिँ सूचीकृत व्यक्ति पहिचान भन्ने व्यवस्था छ। त्यो भनेको के हो म भन्छु। अर्को 4 मा छ उच्च पदस्थ व्यक्ति पहिचान भन्ने छ। त्यो भनेको व्याख्या गर्नुपर्छ एकछिन। त्यो भनेको के हो म भन्छु। त्यस्तै गरी अर्को व्यवस्था छ वास्तविक धनीको पहिचान सम्बन्धित के गर्नुपर्छ त्यो व्यवस्था छ। त्यस्तै गरी अर्को व्यवस्था छ तपाईको सरलीकृत ग्राहक पहिचान सम्बन्धमा छ 7 नम्बर बुँदामा। त्यस्तै एउटा खोलौं बैंक खाता अभियान भन्ने छ हैन, यसैमा छ। फेरि यसमा छ ग्राहक तथा वास्तविक धनी पहिचान अद्यावधिक सम्बन्धमा छ 8 नम्बरमा। त्यस्तै गरी अर्को छ 8 नम्बर भयो। 9 नम्बरमा जोखिम व्यवस्थापनसँग सम्बन्धित छ। जोखिम भनेको एएमएल सीएफटी को जोखिम। अस्ति हामीले जोखिम व्यवस्थापनमा अन्य जोखिममा यो शब्द आएको थियो नि, एएमएल सीएफटी को जोखिम भनेको थियो नि। यो बारेमा हामी एएमएल सीएफटी पढ्ने बेला पनि छलफल गर्छौं भनेर तपाईहरुलाई मैले त्यहाँ भनेको थिएँ। जोखिम व्यवस्थापन सम्बन्धमा छ 9 वटा पोइन्ट हो। त्यस्तै प्रविधिगत पहिचान तथा सूचना संकलनको प्रणालीगत व्यवस्था सम्बन्धमा छ 10औं बुँदा। वायर हस्तान्तरण सम्बन्धमा छ हैन। त्यस्तै सीमापार करेस्पोन्डिङ बैंकिङ सम्बन्धमा छ। निरन्तर अनुगमन सम्बन्धमा छ। शंकास्पद कारोबार सम्बन्धमा छ हैन। सूचनाको गोप्यता सम्बन्धमा छ। आन्तरिक नियन्त्रण सम्बन्धमा छ। त्यस्तै गरी तपाईको यति छ कि। अब हामी यो आज त सकिँदैन भाइ बहिनी हो। एकदम यसलाई धेरै बुझाएर अगाडि बढ्नुपर्ने विषय हो। तपाईहरु धेरै बैंकिङमा त बल्ल त जाँच दिन खोज्दै हुनुहुन्छ हैन। त बैंकमै भइसकेका मान्छेले पनि धेरै अध्ययन गरेपछि मात्रै बुझ्ने विषय हो। तर सजिलै बुझिन्छ। यो भनेको तपाईहरुले बुझ्नुहुन्न भन्न खोजेको हैन। त्यसै कारणले म के गर्छु अलि विस्तारै तपाईहरुलाई एकै नम्बरदेखि यसको तपाईहरुले सजिलै बुझ्ने खालकोलाई म त्यति व्याख्या गर्दिन। सजिलै नबुझ्ने वर्ड सजिलै नबुझ्ने कुरा आयो भने म चाहिँ अलिकता उदाहरण दिएर तपाईहरुलाई सम्झाउने प्रयत्न गर्छु। ल भाइ बहिनी हो, अब हामी सुरु गर्छौं नेपाल राष्ट्र बैंकले केवाईसी एएमएल सम्बन्धमा गरेको व्यवस्था। नम्बर 1। अब त्यस्ता 12 वटा पोइन्ट छन् है। अब यो सम्बन्धी नीति तथा कार्यविधि सम्बन्धमा पहिला चाहिँ के भने त सम्पत्ति शुद्धिकरण र आतंकवादी कार्य सम्बन्धी तपाईको नीति नै चाहियो कि नीति र कार्यविधि चाहियो भन्छ। अब त्यो नीति र कार्यविधिमा के हुनुपर्छ भनेर यहाँ भनेको छ। यो चाहिँ फेरि प्रत्येक एउटा बुँदा एउटा सर्ट क्वेशन हुन सक्छ भाइ बहिनी है। यसको मोडल क्वेशन पनि छन्, त्यसको पनि हामी छलफल गर्छौं। त पहिलो 1 नम्बर बुँदा के हो नीति तथा कार्यविधि सम्बन्धमा भनेको छ। अब यस अन्तर्गत के छन् त भन्दा ऐन बमोजिम नीति तथा कार्यविधि बनाई लागू गर्दा तोकिएका व्यवस्थाहरूका अतिरिक्त देहाय बमोजिमका व्यवस्थालाई समेत समावेश गर्नुपर्छ। त एन्टी मनी लाउन्ड्रिङ एक्ट भन्ने छ कानुन, त्यो तपाईहरुको कोर्समा छैन है। एन्टी मनी लाउन्ड्रिङ एक्ट भन्ने छ। त्यसमा भएको व्यवस्था बाहेकका यी चीज हुन् हैन। ती तोकिएका व्यवस्थाहरूका अतिरिक्त यी कुरा चाहिँ कसले थप्यो त नेपाल राष्ट्र बैंकले थप्यो। त्यसै कारणलाई हामी 4 तहको कोर्समा भने यो राख्दियौ। तर त्यो कानुन तपाईको 4 तहको कोर्समा छैन हैन। नेपाल राष्ट्र बैंक ऐन होला, बाफिया होला, कृषि विकास बैंकको यचार म्यानुअल होला, असुली म्यानुअल होला, कानुनमा ती चीज छ। तर त्यो कानुनै तपाईलाई हालेको छैन हैन। त के रहेछ
त्यो कानुनमा तोकिएको बाहेक यी कुराहरू पनि तपाईले हाल्नुपर्छ यो नीति तथा कार्यविधिसम्ममा। के सम्बन्धी नीति तथा कार्यविधि? यो सम्पत्ति शुद्धिकरण तथा आतंकवादी कार्यमा वित्तीय लगानी सम्बन्धी एउटा नीति हुनु पर्यो, कार्यविधि हुनु पर्यो, त्यसमा यी चीज पनि हुनु पर्यो। ऐनमा भएका बाहेक यी चीज हुनु पर्यो। के? आन्तरिक जिम्मेवारी तथा कार्यविभाजन। यो सजिलो कुरा छ। त्यो काम कसले गर्ने र कसले गर्ने, कुन डिपार्टमेन्ट त्यसका लागि चाहिँ जिम्मेवार हुने, त्यो चाहिँ केमा हुनु पर्यो त? नीति र कार्यविधिमा हुनु पर्यो। त्यस्तै गरी अर्को जोखिम मूल्याङ्कन प्रणालीको आधार तथा पद्धति। जोखिम मूल्याङ्कन जुन प्रणाली छ यो सफ्टवेयरै पाइन्छ, अहिले पछि आउँछ त्यो। त्यसको आधार र पद्धति के हो त्यो चाहिँ तपाईको मेन्युअलमा लेखेको हुनु पर्यो, यति बुझौँ। त्यस्तै जोखिममा आधारित ग्राहक पहिचान, अद्यावधिक तथा अनुगमन गर्ने पद्धति। कसरी तपाईँ ग्राहकको पहिचान गर्नुहुन्छ, कसरी अद्यावधिक गर्नुहुन्छ, कसरी अनुगमन गर्नुपर्छ त्यो पनि लेखिएको हुनु पर्यो। त्यो बारेमा अहिले पछाडि आउँछ, कसरी हामी ग्राहक पहिचान गर्छौँ भनेर एकैछिनमा आउँछ है। र त्यो अद्यावधिक कसरी गर्छौँ त्यो पनि आउँछ, अनुगमन कहिले कहिले कसले गर्ने त्यो पनि आउँछ। त्यस्तै अस्वाभाविक तथा शङ्कास्पद कारोबारको पहिचानको पद्धति, त्यो मेन्युअलमा, त्यो नियमावलीमा, त्यो व्यवस्थामा त्यो कुरा पनि हजुरले हाल्नु पर्यो हैन। र एनको परिच्छेद यो चाहिँ अङ्कबाट आएको छ है, 6ख भनेको। र सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण, सूचीकृत व्यक्ति समूह संगठनको सम्पत्ति वा कोष रोगका नियमावली 2017 बमोजिम गर्नुपर्ने कार्यहरू गर्नुपर्ने। त्यो ऐनमा भएको कार्य पनि गर्नु पर्यो। यो अर्को नेपालको कानुन भयो। यो ऐनको परिच्छेद 6ख भनेको कुन ऐनको? एन्टी मनी लाउन्ड्रिङ एक्टको 6ख र सम्पत्ति शुद्धिकरण निवारण तपाईको नियमावली भन्ने छ के 2070 भन्ने नियमावली। त्योमा भएका कार्यहरू पनि गर्नु पर्यो। ऐनमा भएका कार्य त गर्नै पर्यो र त्यसका अतिरिक्त यी कार्य गर्नु पर्यो भनेको यो चाहिँ सामान्य नीति तथा कार्यविधि सम्बन्ध। यो भनेको के रहेछ त? अब समरीमा भन्नुहुन्छ भने तपाईले एन्टी मनी लाउन्ड्रिङ एक्ट त्यसको पालना गर्नु पर्यो। त्यस्तै गरी सम्पत्ति शुद्धिकरण निवारण तपाईको चाहिँ नियमावली त्यो मेन्युअलको पालना गर्नु पर्यो। ती दुईटा चीजको पालना गर्नु पर्यो। प्लस तेस्रो के राष्ट्र बैंकले तोकेका यी चीज पनि पालना गर्नु पर्यो। यी चीज पालना गर्नु पर्यो भनेको मात्रै हो। अहिले यहाँ धेरै टाउको दुखाउनु पर्ने चीज छैन। यसको धेरै क्लियर अब पछाडिका टपिक छलफल गर्दै जाँदा पनि हुँदै जान्छ है। अब दोस्रो, अब ग्राहक पहिचान गर्ने व्यवस्था हुनु पर्यो भनेको छ नि माथि। अब ग्राहक पहिचान कसरी गर्ने? अब यहाँ आयो ग्राहक पहिचान तथा सम्पुष्टि। सम्पुष्टि भनेको के हो? पहिला सम्पुष्टि भने भाइ बहिनीले बुझ्नुहुन्न। ग्राहक तपाईले पहिचान गर्ने, तर त्यो पहिचान चाहिँ तपाईको डिस्क्रिसन, तपाईको इच्छाबाट होइन, प्रमाणबाट गर्नु पर्यो। ग्राहक पहिचान गर्नका लागि सर्टेन प्रमाणहरू तोकिएको छ। त्यसका आधारमा हजुर भन्नाले बैंकले के हो ग्राहक पहिचान गर्नु पर्यो। अब त्यस अन्तर्गत के हुँदो रहेछ त? यही हो ग्राहक चिन्ने, तर के प्रमाणका आधार, सर्टेन डकुमेन्टका आधारमा। जस्तै मान्नुस् सरिता खड्काजी बैंकमा हुनुहुन्छ। सरिता खड्काजीलाई त मै चिन्छु, बैंकको म्यानेजर रहेछु एकछिनलाई मान्नुस्। कृषि विकास बैंकको बानेश्वर शाखामा सरिता खड्काजी आउनुभयो, मै व्यक्तिगत रूपमा चिन्छु। मेरो डिस्क्रिप्सन भएन के यिनी आएकी मान्छे सरिता खड्का हुन् भन्ने कुनै मलाई प्रमाण चाहियो। त्यो प्रमाण के हुन सक्छ त? उहाँको नागरिकता हुन सक्छ, उहाँको पासपोर्ट हुन सक्छ, उहाँको ड्राइभिङ लाइसेन्स हुन सक्छ। सम्पुष्टि भनेको सपोर्टेड बाइ सर्टेन डकुमेन्ट, केही कागजातहरूले त्यसलाई सपोर्ट गराउने अवस्थालाई के भन्छ? सम्पुष्टि भन्छ है। के छ त यसमा लेखेको? ग्राहक पहिचान तथा सम्पुष्टि सम्बन्धी नीति तथा कार्यविधि बनाई ग्राहकको पहिचान तथा सोको सम्पुष्टि हुने सुनिश्चितताका आधारमा विद्युतीय माध्यमबाट समेत खाता खोल्न र व्यावसायिक सम्बन्ध स्थापना गर्न सकिनेछ। यस्तो कार्यविधिले विद्युतीय माध्यमबाट प्राप्त गर्न सकिने आवश्यक कागजात र विवरणहरूको सूची, सही कागजात र विवरणहरू प्राप्त गर्ने भरपर्दो विद्युतीय माध्यम र नियमित रूपमा सम्पुष्टि गर्ने विधि समेत तय गरेको हुनुपर्छ। विद्युतीय माध्यमबाट गर्ने कारोबारमा हुन सक्ने जोखिम एवं दुरुपयोगबाट सुरक्षित रहन बैंक तथा वित्तीय संस्थाले पर्याप्त उपायहरू अवलम्बन गर्नुपर्छ। साथै
नेपाल सरकारले सामाजिक सुरक्षा लगायतका सरकारी भुक्तानी दिनुपर्ने अवस्थामा सम्बन्धित सरकारी निकायले उपलब्ध गराएको विवरणका आधारमा बैंक तथा वित्तीय संस्थाले खाता खोल्नु पर्नेछ। यस्तो खाताबाट रकम झिक्नु अघि यस निर्देशन बमोजिम ग्राहक पहिचान र सम्पुष्टि गर्नुपर्नेछ। भनेको तपाईकोमा कोही मान्छे खाता खोल्न आयो, कर्जा लिन आयो भने के गर्नु पर्यो त, सो मान्छेको पहिचान चाहिँ के उसँग सम्बन्धित कागजातबाट गर्नु पर्यो र त्यो कागजातको कपी तपाईले राख्नु पर्यो र त्यसको रेकर्ड राख्नु पर्यो। यति भने तर अब कसैको वृद्ध भत्ता हुन्छ, कसैको विधवा भत्ता हुन्छ, कहीँ चाहिँ बेरोजगार भत्ता होला, यस्ता चिज लिन आयो। अब उसलाई पहिले नै खाता खोल्न लम्बा चौडा लगाइदिनु भने के हुन्छ, गाह्रो पर्छ। त्यसैले के तपाईँ खाता चाहिँ खोल्नुहोस्, तर त्यो कारोबार सुरु गर्नुभन्दा अगाडि त्यस्ता प्रमाण चाहिँ आफ्नो फाइलमा राख्नु, यो भनेको। त्यस्तै अर्को एउटा व्यवस्था छ, ग्राहक पहिचान गर्दा कानुनी व्यक्ति वा प्रबन्धकको तहगत संरचना वा समूह स्वामित्व रहेको देखिएमा प्रत्येक तह, अब हेर्नुहोस् व्यक्तिगत ग्राहक रहेछ भने त त्यो हो, संस्थागत ग्राहक रहेछ भने के गर्ने त, जस्तै कुनै कम्पनी पनि तपाईको ग्राहक हो नि, व्यक्ति मात्रै होइन, त त्यो कम्पनीको पनि पहिचान गर्नु पर्यो र त्यो कम्पनीसँग सम्बन्धित व्यक्तिको पनि पहिचान गर्नु पर्यो। मान्नुस् कुनै कम्पनी चाहिँ त्यो कम्पनी चाहिँ कुनै अर्को कम्पनीको सब्सिडारी रहेछ। म एउटा रियल उदाहरण दिउँ तपाईलाई, जस्तै राष्ट्रिय वाणिज्य बैंक भन्ने एउटा कम्पनी हो कि, कम्पनी एक्ट अन्तर्गत स्थापना भएछ। त्यस्तै गरी आरबीबी मर्चेन्ट ब्याङ्किङ लिमिटेड भन्ने एउटा अर्को कम्पनी छ, जो चाहिँ के हो राष्ट्रिय वाणिज्य बैंकको सब्सिडारी हो भने मान्नुस् राष्ट्रिय वाणिज्य बैंक आरबीबी मर्चेन्ट ब्याङ्किङ कम्पनी लिमिटेड भन्ने कम्पनी तपाईको बैंकमा खाता खोल्न आयो, कृषि विकास बैंकमा, जहाँ चाहिँ तपाईँ काउन्टरमा बसिराख्नुहुन्छ भन्दा कसको पहिचान गर्नु पर्यो त, धेरैवटा प्रक्रिया भयो त्यहाँ। पहिलो नम्बरमा त आरबीबी मर्चेन्ट ब्याङ्किङ कम्पनी लिमिटेडको पहिचान गर्नु पर्यो। त्यो के का आधारमा गर्नुहुन्छ त, प्रबन्ध पत्र नियमावली हो। हाम्रो नागरिकता जस्तै कम्पनीको हकमा पहिचान खुल्ने कागज के हो, प्रबन्ध पत्र र नियमावली हो। अब त्यो आरबीबी मर्चेन्ट ब्याङ्क त तपाईको राष्ट्रिय वाणिज्य ब्याङ्कको सब्सिडारी हो नि, त्यसैले तपाईले राष्ट्रिय वाणिज्य ब्याङ्कको समेत प्रबन्ध पत्र र नियमावली पनि माग्नु पर्यो। त्यो के हो त, राष्ट्रिय वाणिज्य ब्याङ्कको नागरिकता जस्तै हो। त्यस बाहेक फेरि त्यो कम्पनी चलाउने व्यक्तिहरूको पनि पहिचान हुनु पर्यो। भनेको मोस्टली के हुन्छ, आरबीबी मर्चेन्ट ब्याङ्किङ लिमिटेडको बोर्डमा को छन् तिनीहरूको नागरिकता चाहियो होला। त्यस्तै राष्ट्रिय वाणिज्य ब्याङ्कको बोर्डमा को छन् तिनीहरूको नागरिकता चाहियो होला। त्यहाँका प्रमुख व्यक्तिहरू सीईओ डेपुटी सीईओहरू को छन् तिनीहरूको नागरिकता समेत चाहियो। यसरी पहिचान हुन्छ। व्यक्तिको त सिम्पली नागरिकताले भयो, तर कम्पनी भयो भने कम्पनीलाई पहिचान गर्ने मोस्टली कागजातहरू के हुन्छ, प्रबन्ध पत्र, नियमावली, कर सम्बन्धी प्रमाणपत्र, यिनीहरू के हुन् पहिचान गर्ने ती हुन्। अब यो भनेको त्यही हो, एउटा कम्पनीको अर्को कम्पनी चाहिँ सब्सिडारी रहेछ भने त्यो मूल कम्पनीको पनि पहिचान गर्नुपर्छ भनेको। त्यस्तै अब अर्को 3 नम्बर, यो 3 नम्बर उपबुदा हो। यो यसमा के भन्छ भने व्यावसायिक सम्बन्ध नभएको वा खाता नभएको ग्राहकबाट रु 1 लाख वा सो बराबरको विदेशी मुद्रा भन्दा बढीको आकस्मिक कारोबार भएमा निज ग्राहकको पहिचान हुन सक्ने विवरण वा र कागजात लिनुपर्नेछ। त्यो भनेको के भन्दा मान्नुस् न, बैंकले चिनेको छैन, खाता पनि उसको छैन, गोकुलजी के भन्दै आउनुभयो भने म चाहिँ तपाईको लम्साल सरको खातामा $1000 जम्मा गरिदिन्छु भन्दै आउनुभयो भने त्यो 1 लाख वा सो भन्दा बढीको हो नि। अहिले 1 लाख कति हजार 15-16 हजार हुन्छ नि है भने गोकुलजीको परिचय पनि चाहियो कि, मेरो परिचयले मात्रै भएन। उहाँ चाहिँ रकम जम्मा गर्न आउनुभयो नि, त्यो रकम के थियो त, $1000 भन्दा बढी नेपाली मूल्य बराबरको थियो भने गोकुलजीको पनि यहाँ परिचय चाहियो। गोकुलजीले स्वाटै आएर मेरो खातामा जम्मा गरेर जान सक्नुहुने भएन। अब विदेशी मुद्रा किन भने होला त, मोस्टली चाहिँ मनी लाउन्ड्रिङ केमा हुन्छ, नेपालीमा कति नै हुन्छ, विदेशी मुद्रामा हुन्छ बढी, त्यो कारणले त्यता प्रिफरेन्स दिएको। नेपाली मुद्रामा पनि छ व्यवस्था, तर यहाँ यो चाहिँ के हो, $1000 भनौँ न, डलरमा गर्ने भने यो पहिला 1000 थियो र 1 लाख भने अहिले त 1 लाख कति पुगिसक्यो है। यसको आशय चाहिँ त्यस्तो हो। त्यस्तै कुनै प्राकृतिक व्यक्तिको कारोबारमा परिवार बाहेक अन्य कुनै व्यक्ति वास्तविक धनीको रूपमा रहेको शंका लागेमा सोको समेत पहिचान गर्नुपर्नेछ। यो चाहिँ मोस्टली के हुन्छ त, सरकारी कर्मचारीका श्रीमतीहरू
अब फारम भर्छन्, फारममा के लेख्छन्? पेशा गृहिणी हो, पेशा गृहिणी। अब गृहिणीको आम्दानी कति त? गृहिणीको आम्दानीलाई मोनिटाइज नै गरेको छैन देशले। हुन त उहाँहरूको श्रम ठुलो लाग्छ, तर के मोनिटाइज नै गरेको छैन। पेशा गृहिणी भन्नुभयो, तर उहाँले 10 लाख रुपियाँ बोकेर आउनु त के हो? त्यसबाट के बुझ्नु पर्यो भने यो पैसा उहाँ गृहिणीले ल्याए पनि यो पैसाको मालिक चाहिँ उहाँ होइन, अर्कै व्यक्ति हुनुपर्छ। प्रोबेबली के उहाँको श्रीमान हुनुपर्छ। श्रीमान भन्सारमा रहेछन् हगि। अब भन्सारमा उहाँले 10 लाख रुपियाँ घुस खानु भएछ। अब आफ्नो नाममा राखौँ भने भएन, अब श्रीमतीको नाममा राख्न पठाउनु भने ब्याङ्कले के गर्नु पर्यो त? पेशा गृहिणी भनेपछि 10 लाख रुपियाँ त आउँदैन नि त। तरकारी किन्न दिएको पैसाबाट बचत गरेर आउला 50,000 60,000 आउला, वर्षमा 1 लाख आउला, 10 लाख आउँदैन भने के त्यो व्यक्तिको त्यो सम्पत्तिको वास्तविक धनी चाहिँ यी महिला हैनन्, यिनको पछाडि कोही छ। किनभने पहिला फारम भर्दै लेख्या हुन्छ नि त पेशा गृहिणी। हामी नेपालीले त त्यति बुद्धि पुर्याउँदैनौँ, हेर्नुहोस् सट्टै सत्य नै लेख्छौँ। अब गृहिणी 10 लाख रुपियाँ लिएर आयो भने के होला त? त्यो पक्कै अर्को मालिक छ। त्यस्तै उदाहरण हो है, यो उदाहरण मात्रै हो। त्यस्तै सरिता बहिनीले मान्नुहोस्, सरिता खड्काजीले उहाँ भर्खर कृषि विकास ब्याङ्कको 4 तहमा नाम निकाल्ने प्रयत्नरत हुनुहुन्छ। एक दिन चाहिँ उहाँले, अनि उहाँको खाता रहेछ राष्ट्रिय वाणिज्य ब्याङ्कमा, एकछिनलाई मान्नुहोस्, उहाँले पेसामा विद्यार्थी लेख्नुहुन्छ नि तपाईँहरू मध्ये धेरैले। पेसा के भन्यो भने विद्यार्थी लेख्नुहुन्छ। पेसा विद्यार्थी भन्नुहुनेछ। मासिक आय स्रोत चाहिँ 20,000 रुपियाँ बाले पठाउनुहुन्छ भनेर लेख्नुहुनेछ। तर अचानक सरिताले चाहिँ 50 लाख ल्याउनु भने के गर्नु? भनेको के हो भने यो पैसाको वास्तविक धनी सरिता होइन, उनको बा आमा को हुनुहुन्छ सरिता बहिनी। फेरि यहाँ भनेका कुराले कारोबार रोक्ने होइन नि भाइ बहिनी हो। सरिताजीले चाहिँ मान्नुहोस् तपाईँको 50 लाख ल्याउनु भने तपाईँ त स्टुडेन्ट हो, तपाईँको 50 लाख हुनै सक्दैन, यो खाता राख्न दिन्नौ भन्ने होइन नि। फेरि दिने, खाता खोल्न पनि दिने, राख्न पनि दिने, तर के पहिचान खोल्नु। जस्तै गोकुलजीले मेरो नाममा 1,000 डलर भन्दा बढीको पैसा जम्मा गर्न ल्याउनु भने होइन होइन तपाईँले पाउनुहुन्न भन्ने होइन नि। फेरि के गर्ने? मेरो नाममा त जम्मा गरिदिने, तर के गोकुलजीको पनि परिचय लिने मात्रै भन्ने। त्यसरी बुझ्नु होला। अब यसमा यो वास्तविक धनीको अहिले पछि पनि आउँछ कसरी पहिचान गर्ने भन्ने विधि छ। मैले खालि यहाँ हिन्ट्स मात्रै गर्ने, यो व्यवस्था भयो। ल अर्को नेपाली पैसामा पनि छ हेर्नुहोस्। कुनै पनि ब्याङ्क खातामा सम्बन्धित खाता सञ्चालक बाहेक अन्य कुनै व्यक्तिले रु 1 लाख भन्दा बढी रकम नगदै जम्मा गर्न आयो। यसलाई पनि म उदाहरण नै दिएर भने, जस्तै केशव प्रसाद लम्सालको नाममा गोकुलदेव जोशी आउनुभयो कि 2 लाख रुपियाँ लिएर, म जम्मा गर्छु। केशव सरको नाममा 2 लाख रुपियाँ जम्मा गर्छु भन्दै 1 लाख भन्दा बढी नगदै बोकेर झोलामा बोकेर आउनुभयो भने के गर्नु पर्यो? जम्मा त गरिदिने, तर गोकुलजीको के गर्ने? तपाईँको परिचय। त्यसले बाइ द वे पछि केही गडबड देखियो भने चाहिँ के भयो त? पहिचान खुल्ने हो। यो पैसा केशव प्रसाद लम्सालको खातामा आयो, गोकुलदेव जोशीले जम्मा गरिदियो। अब भोलि मान्नुहोस् एकछिनलाई, म राष्ट्रिय वाणिज्य ब्याङ्कको म्यानेजर रहेछु हैन। गोकुलदेव जोशीले चाहिँ श्रावणको महिनामा के गरे रहेछ त? मेरो नाममा आएर 2 लाख रुपियाँ जम्मा गरिदिनु भएको रहेछ। कार्तिकको महिनामा एउटा अख्तियारमा के निवेदन पर्यो भने राष्ट्रिय वाणिज्य ब्याङ्क मान्नुहोस् बानेश्वर शाखाका प्रबन्धक केशव प्रसाद लम्सालले चाहिँ मसँग 2 लाख घुस खानुभयो, कारबाही गरी पाऊँ भन्यो भने त्यसले पक्रिन्छ नि भोलि। मसँग या अरू कसैले गर्दा पनि पक्रिन्छ। के भयो त? मेरो खातामा 2 लाख पनि आएको छ, मैले आफै जम्मा गरेको छैन, गोकुलदेवले जम्मा गरेको छ। अनि गोकुलदेवलाई तान्छ कि अख्तियारले भन्छ, ए बाबु यो 2 लाख कसको हो, कसरी जम्मा गरेको भन्दा फलानु हार्डवेयरवाला साउजीले जम्मा गर्न पठाइदिनु भएको भन्नासाथ के हो? प्रमाणित भएको के घुस खाएको। हामीले के को रोक्दैछौँ त? के कस्ता रकम रोक्ने? इलिगल रकमलाई रोक्नका लागि हो नि यो सबै। त के भयो? घुस खाएको रकम रोकिने हो, डर हुने हैन। त्यो भने 1 लाख भन्दा बढी अर्को व्यक्तिले नगदै जम्मा गर्न आयो भने हामी के लिन्छौँ त? नागरिकताको प्रमाणपत्र लिने चलन छ भाइ बहिनी हो। नागरिकताको प्रमाणपत्रको फोटोकपी लिने। अब कसै अख्तियार राष्ट्र ब्याङ्कले कुनै बेला त्यस्तो पर्यो भने ब्याङ्कसँग माग्यो भने दिनुपर्छ है। अब यो सिक्ने पनि बेला हो भाइ बहिनी। अब अलि बाठो पनि हुनुपर्छ तपाईँहरूले।
अलि लाटो भयो भने के लिगल सम्पत्तिलाई पनि इलिगल भनेर मान्छेहरूले मुद्दा हाल्दिन सक्छ। त्यसबाट बच्न पनि त यी कुरा थाहा पाउनु पर्यो नि। घुसै खानका लागि थाहा पाउने होइन कि आफू बच्नका लागि पनि यो कुरा थाहा पाउनु पर्यो, जाँच पास गर्न त थाहा पाउनु पर्यो है। त्यस्तै गरी अर्को व्यवस्था के छ त भन्दा ग्राहकको खाता खोल्ने सिलसिलामा सूचक संस्थाले सम्बन्धित ग्राहकमा निहित जोखिमको आधारमा देय बमोजिमका व्यक्तिहरूको ल्याप्चे सहीचाप वा बायोमेट्रिक पनि लिन सक्छ, लिनुपर्नेछ। सक्छ मात्र होइन, लिनुपर्नेछ। यदि शङ्का लाग्यो भने यस्ता मान्छेहरू तपाईँकोमा आयो भने बायोमेट्रिक थम्बको बायोमेट्रिक लिनुपर्ने हो। कस्तो कस्तो? प्राकृतिक व्यक्तिको हकमा खातावाला वा र खाता सञ्चालक व्यक्ति अन्य रहेकोमा निजको समेत। प्राकृतिक व्यक्तिको हकमा खातावाला र खाता सञ्चालक व्यक्ति अन्य रहेकोमा निजको समेत भनेको मान्नुहोस् प्राकृतिक व्यक्ति भने म हुँ नि, केशव लम्साल भयो प्राकृतिक व्यक्ति। मेरो नाममा खाता थियो कृषि विकास ब्याङ्कमा, मैले रघुनन्दन चौधरीजीलाई के भने मैले अधिकार दिएँ कि मेरो खाता चाहिँ रघुनन्दन चौधरी फलानु फलानु यस्तो सिग्नेचर भएको रघुनन्दन चौधरीजीले सञ्चालन गर्नुहुनेछ भनेर मैले साइन गरेर दिएँ भने अर्को दिनबाट रघुनन्दन चौधरीजीको साइन चल्न थाल्छ। मेरो खाता रघुनन्दन चौधरीजीले सञ्चालन गर्नुहुन्छ भने त्यस्तो अवस्था उहाँको फिङ्गरप्रिन्ट लिनुपर्छ। यस्तोमा ठुलो विवाद आउँछ भोलि। विवाद पनि आउँछ र यो विवाद भन्दा पनि यो कुरो चाहिँ मनी लाउन्ड्रिङसँग सम्बन्धित छ। बुझ्नुभयो नि? म चाहिँ मनी लाउन्ड्रिङ गर्ने व्यक्ति रहेछु, पटक पटक ब्याङ्कमा गयो, पटक पटक मुख देखायो भने त्यहाँ शङ्का हुने भयो। शङ्का हुनासाथ राष्ट्र ब्याङ्कमा विवरण पठाइहाल्नुपर्छ। त्योबाट छलिन के गर्छु त, सामान्य रघुनन्दन चौधरी भन्ने भाइ हुनुहुन्छ, उहाँलाई ल ल लैजानुस् भनेर पैसा गर्न पनि दिने, चेक काट्ने अधिकार पनि उहाँलाई नै दिने कि। रघुनन्दन भनेको मेरो हेल्पर हो, सहयोगी हो, मेरो ड्राइभर हुन सक्नुहुन्छ, मेरो असिस्टेन्ट हुन सक्नुहुन्छ, मेरो भतिजा हुन सक्नुहुन्छ। अब छोरीलाई राख्दैनन्, फेरि बाठा छन् नेपालको मान्छे। भतिजालाई राख्यो भने बाको नाम अर्कै भइहाल्छ एक पुस्ता, अझ अर्को अलि परतिरको भतिजा राखिदिनु भने बाजेको नाम पनि फरक हुन्छ है। यसरी चाहिँ एउटा व्यक्तिको खाता छ तर अर्को मान्छेले सञ्चालन गरिरहेको छ। सञ्चालन गर्न पाइन्छ नपाइँदैन? यदि सञ्चालन गर्दैछ भने उसको के लिनु पर्यो? फिङ्गरप्रिन्ट लिनु पर्यो भनेको। कानुनी व्यक्ति वा प्रबन्धकको हकमा खाता सञ्चालन। कानुनी व्यक्ति भनेको कम्पनीहरू छ र त्यसको प्रबन्धक छ भने त्यो प्रबन्धकको पनि बायोमेट्रिक लिनु पर्यो। भन्नाले तपाईँ मान्नुहोस् सरिता खड्काजी चाहिँ कृषि विकास ब्याङ्क मैतीदेवी शाखाको प्रबन्धक हुनुहुँदो रहेछ, त त्यो शाखाको खाता खोल्नुभयो नबिल ब्याङ्कमा भने उहाँ कानुनी व्यक्ति हो। यो अवस्थामा के भयो त, उहाँको सञ्चालकको बायोमेट्रिक लिनुपर्छ। त्यस्तै गरी कृषि विकास ब्याङ्कको खाता खोल्नु पर्यो भने कृषि विकास ब्याङ्कको सिइओको बायोमेट्रिक लिने चलन छ। यी त सरकारी भए, यसमा नलिँदा पनि त्यति आपत्ति छैन। तर प्राइभेट कम्पनीहरू हुन्छन् हैन, जसले चाहिँ मनी लाउन्ड्रिङ पनि गर्न सक्छ हैन। अर्को चाहिँ अब नेपाल सरकारलाई पनि समस्या भयो कि यस्तोमा के हुन थाल्यो भने यो पहिला अर्कै व्यवस्था थियो, यो व्यवस्था थिएन यो 7 नम्बरको। अब नेपाल सरकारका मान्छेको पनि लौ जस्तै अर्थ मन्त्रालयको कुनै विभागको खाता सञ्चालन गर्नु पर्यो, लौ तपाईँ खाता सञ्चालक यहाँ ल्याप्चे लाउनुहोस्, तपाईँको नागरिकता ल्याउनुहोस् भन्नु थाल्यो। उनीहरूलाई साह्रै गाह्रो हुनु